ब्याङ्क लिमिटेड कर्मचारी युनियनका साथीहरू, यहाँहरूलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र अन्य पार्टिसिपेट हुनुभएका साथीहरू जहाँबाट हेरिराख्नु भएको छ, जहाँबाट सुनिराख्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। ल, मैले अब मेरो आफ्नो क्लास अब मैले सुरुवात गर्छु। हस्, तपाईँहरू सबैलाई चाहिँ गुड इभिनिङ, सन्ध्याकालीन नमस्कार। हाम्रो टपिक्समा म प्रवेश गर्छु। यो कृषि छोटकरीमा भन्दाखेरि चारवटा टपिक्सहरू देखिन्छ। छोटकरीमा भन्दा कृषि विकास ब्याङ्कको रणनीति, दृष्टिकोण, ध्येय, लक्ष्य, उद्देश्य, ग्रामीण विकास र गरिबी निवारणमा योगदान शीर्षकहरूमा आज हाम्रो छलफल हुनेछ। अब यो कृषिसित एकदमै कृषि विकास ब्याङ्क पहिले पनि कृषि क्षेत्रसित आधारित हो। अहिले त अब सबै क्षेत्रहरू यसले हेर्छ। तथापि यहाँ हेर्नुहोस् त, गजब छ यो एडिबिएलको सरल कृषि कर्जा भनेर मैले यो देखेर डाउनलोड गरेँ। परियोजनाको आकार अनुसार बढीमा 20 लाखसम्म दिने, 10 दिनभित्र कर्जा पाइने, यो साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क। अब यसले गर्दाखेरि पक्कै पनि कृषि क्षेत्रमा चाहिँ कृषि विकास ब्याङ्कको अतुलनीय योगदान छ, कम्पेरिटिभली अरू कमर्सियल ब्याङ्क भन्दा भन्ने कुरामा यहाँहरू विश्वस्त हुँदा हुन्छ होइन। विभिन्न मेटेरियलहरू हेर्दा, सबै बुकलेटहरू हेर्दा है, कृषि विकास ब्याङ्कले कृषि क्षेत्रको विकासमा र त्यसमा पनि गरिबी निवारणमा विभिन्न रोलहरू खेलेर, चाहे त साना विकास आयोजनाको स्थापना काल होस्, चाहे अरूसित चाहिँ हातेमालो गरेर, सरकारी गैर सरकारी संस्थाहरूसित हातेमालो गरेर कृषि विकास ब्याङ्कले कृषि क्षेत्रको विकासमा चाहिँ अतुलनीय योगदान गरेको छ। र यो कुराहरू यो मैले अगाडिको कतिपय कन्टेन्टभन्दा पनि अझ बढी यहाँहरूलाई केही जानकारी होस् भनेर थप एडिसनल कुराहरू पनि मैले राखेको छु है। अब त्यसलाई पनि म बिस्तारै यहाँ डिस्कस गर्दै जाउँ। अब इस्टाब्लिस हेर्दाखेरि यस्तो देखिन्छ, माघ 7 2024 भन्ने त यहाँहरू सबैलाई थाहा छ। यो कस्तो देखिन्छ भने भूमि सुधार बचत संस्थान मर्ज भएको रहेछ 2030मा। त्यसपछि कमर्सियल ब्याङ्क भएको 2041, साना किसान विकास आयोजना 22 2058मा इस्टाब्लिस भएको। यो सबै हुँदै अहिले त अब केही यो सबै कुराहरू मर्ज भइसके, यिनीहरूको अलग अस्तित्व भइसक्यो। लास्टमा यो 2062मा आएर चाहिँ क्लास ए को चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ ए क्लास फाइनेन्सियल इन्स्टिट्युसनको लाइसेन्स प्राप्त गरेको अवस्था हो कृषि विकास ब्याङ्कको। अलिकति जन्मलाई हेर्दाखेरि हामी यस्तो देख्छौँ। र यो डिस्कसनको टपिक्स आजको यी चारवटामा मैले ब्रेकडाउन गरेको छु। त कृषि कर्जा लगानीमा कृषि विकास ब्याङ्कले भोगेका चुनौती, कृषि विकास ब्याङ्कको आगामी रणनीति, कृषि विकास ब्याङ्कको भिजन मिसन भनेको पनि अब्जेक्टिभ नै हो है। यहाँहरू चाहिँ डाउट नहुनु होला, कतिपय ठाउँ अब्जेक्टिभ भनेर छुट्टै राखिएको हुन्छ, मिसनै अब्जेक्टिभ हो एक किसिमको। अब यो मिसन र भिजन चाहिँ यो चेन्ज भइरहेको रहेछ कृषि विकास ब्याङ्कको। मैले अहिले लेटेस्ट मिसन र भिजन राखेको छु। यो पहिलाको पुरानो बुकहरू हेर्नुभयो भने हजुरले फरक पाउनुहुन्छ। अहिलेको जहिले पनि यो वेबसाइटमा गएर हेर्नु होला, देखिन्छ लेटेस्ट कुराहरू छ। अब आजका कोर्सका कन्टेन्टहरू कतिपय वेबसाइटबाट पनि लिइएका छन् होइन। त्यसले गर्दा यहाँहरूले चाहिँ जुन संस्थाको यहाँहरूले तयारी गर्नुहुन्छ त्यसको वेबसाइट हेर्नु नै स्टडी हो। बुक, अरू मेटेरियलहरू, अरू रिडिङ मेटेरियलहरू छँदैछ, कसैको कुराहरू सुन्ने छँदैछ, तर वेबसाइटलाई यहाँहरूले फलो गर्नु होला पक्कै पनि। मलाई चाहिँ आशा छ यहाँहरूले वेबसाइट चाहिँ एकदमै राम्रोसँग हेर्नु होला, सबै इन डिटेलमा धेरै इन्फर्मेसनहरू वेबसाइटमा हुन्छ। अर्को कृषि तथा ग्रामीण क्षेत्रको विकास र गरिबी निवारणको लागि कृषि विकास ब्याङ्कले अवलम्बन गर्नुपर्ने रणनीतिहरू इङ्ग्लिसमा पनि सबै राखिदिएको छु। अस्ति एकजना साथीले यहाँ मलाई म्यासेजमा लेख्नु भएको थियो, इङ्ग्लिसलाई पनि वेट गरेर यसो देखाइदिनुहोस् होइन। म एकदमै आज चाहिँ त्यो इङ्ग्लिसमा पनि म कन्सर्न गर्छु है। त्यही कुरालाई ट्रान्सलेट गरे हो, तथापि म यहाँहरूलाई चाहिँ बाधा नहुने गरी राम्रोसित हेर्नु होला। इङ्ग्लिसमा पनि म स्लाइडमा म छिटो म लैजाने छैन होइन, मैले बुझाउँछु। अब यहाँ के छ भने कृषि विकास ब्याङ्कको सामान्य चिनारी यो 2024 माघ 7 त यहाँहरूलाई थाहा छ। दूरदृष्टि भनेको साझा समृद्धिका लागि सबैको रोजाइको ब्याङ्क बन्ने नै छ भिजन। मिसन के छ त? उत्कृष्ट ग्राहक सेवा सुनिश्चित गर्ने, सम्पूर्ण वित्तीय समाधान मार्फत दिगो व्यावसायिक वृद्धि हासिल गर्ने, राष्ट्रको आर्थिक तथा सामाजिक समृद्धिमा योगदान दिने, सबै तहमा नैतिक अभ्यास, सुशासन र पारदर्शितालाई कायम राख्ने, साझा समृद्धिको लागि नाफामूलक तथा दिगो वित्तीय प्रतिफल सुनिश्चित गर्ने, यो कृषि विकास ब्याङ्कको मिसन हो। र अब यो यही मिसन नै यो उद्देश्य हो। तर पनि यहाँ के छ भने उद्देश्य त्यो मतलब चाहिँ कृषि विकास ब्याङ्कको वेबसाइटमा जुन कृषि विकास ब्याङ्कको इन्ट्रोडक्सन छ त्यसमा मैले हेर्दाखेरि मेन कुरा चारवटा उद्देश्यहरू म पाउँछु क्या त्यसमा। त्यो पनि मैले राखिदिएँ हजुरहरूलाई।
प्रमोटिङ रुरल एग्रिकल्चर प्रोडक्टिभ एन्ड डिप्राइभ सेक्टर, यो बुझ्नुहुन्छ, मैले पहिला नेपालीमा भनिराख्नु नपर्ला। प्रोभाइडिङ इन्स्टिट्युसनल क्रेडिट फर इन्हान्सिङ द प्रोडक्सन एन्ड प्रोडक्टिभिटी अफ द एग्रिकल्चर सेक्टर इन द कन्ट्री, प्रोभाइड बेस्ट ब्याङ्किङ सर्भिस थ्रु इट्स वाइड स्प्रेड नेटवर्क, थुप्रो शाखाहरू छ होइन, त्यो मार्फत प्रस्परियस नेपाल, ह्याप्पी नेपाली, समृद्ध नेपाल र सुखी नेपाली। हेर्नुहोस्, यो पनि मैले देखेँ, यो पनि यो करेन्ट लेटेस्ट यो जर्नल अब त्यहाँ वेबसाइट अपडेट पक्कै भइरहेछ। अब त्यो अपडेट हेर्दाखेरि अब यो देखिन्छ, यसलाई पनि मैले राखेँ। यो समृद्ध नेपाल र सुखी नेपाली त गरिबी निवारण गर्न सक्यौँ, कृषि क्षेत्रको विकास गर्न सक्यौँ, जहाँ हामी चाहिँ धेरै प्रतिशत मान्छेहरू अहिले पनि कृषिमा आबद्ध छौँ। 56-57% मान्छे त आजको डाटामा पनि कृषिमा चाहिँ आबद्ध भनेर भनिरहेको बेलामा, यस्तो अवस्थामा कृषि विकास ब्याङ्कले यो नारा, यो के त भन्दा उद्देश्यमा राख्नु चाहिँ अत्यन्त सान्दर्भिक देखिन्छ। अब यसैलाई इङ्ग्लिसमा द ब्याङ्क अफ चोइस फर सेयर प्रस्पेरिटी भन्छ भिजनलाई। मिसनलाई इन्स्योर कस्टमर सर्भिस एक्सिलेन्सी, एटेन्ड सस्टेनेबल बिजनेस ग्रोथ विथ कम्प्लिट फाइनेन्सियल सोल्युसन। तपाईँलाई वित्तीय प्रब्लमहरू के छ सबै सोल्युसन गर्ने, कन्ट्रिब्युट टु इकोनोमिक एन्ड सोसियल प्रस्पेरिटी अफ द नेसन, uphold ethical practices, governance, and transparency at all level, assure profitability for shared prosperity। अब कर्पोरेट भ्यालु पनि मैले राखिदिएको छु। कर्पोरेट भ्यालुमा पनि मैले के भने टु दि पोइन्ट भन्दा पनि त्यसलाई एक्सप्लेन पनि गरिदिएको छु। यो एक्सप्लेनहरू जस्तै इथिक्स एन्ड इन्टिग्रिटी, नैतिकता र निष्ठाको कारोबार गर्ने भन्ने चाहिँ कर्पोरेट भ्यालु छ कृषि विकास ब्याङ्कको। संस्थागत मूल्य, मान्यता भन्छ नि, मूल्य, इथिक्स। हेर्नु, इथिक्स के हो त? moral principle, value that guide person's behavior and decision making about what is right, what is wrong. Integrity is the quality of being honest, truthful, and consistent in following ethical principle even when no one is watching. Integrity, यो दुईटा कुरा बुझियो। दोस्रोमा अकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी, इम्पावरमेन्ट भन्छ, एउटा जवाबदेहिता, जिम्मेवारी र सशक्तिकरण। अकाउन्टेबिलिटीमा is the obligation of an individual or organizations to explain, justify, and take ownership of their actions, decision, and result. Responsibility is the duty of task assigned, and जवाबदेहिता, to a person that they are expected to perform effectively and efficiently. Empowerment, it is the process of giving individual and authority resources. Without resources त हुँदैन empowerment, information and confidence to make decision and take एक्सन्स इन्डिपेन्डेन्टली। जस्ट है, मैले यो चाहिँ सर्भिस टु स्टेक होल्डर, हेर्नुहोस् अर्को छ, सरोकारहरूलाई सेवा। सरोकार भनेको त एउटा सेयर होल्डरै हुन्छ, स्टेक होल्डरै भयो होइन, अरू पनि हुने भयो, कर्मचारी हुने भयो, सरकार हुने भयो, विभिन्न व्यक्ति हुने भयो। यहीँ पनि दिएको छु मैले सर्भिस, उहाँहरूलाई चाहिँ ट्रान्सपरेन्ट, इफिसियन्ट, क्वालिटी सर्भिस दिने। स्टेक होल्डर भन्दा बित्तिकै कस्टमर, इम्प्लोइ, सेयर होल्डर, सप्लायर, गभर्मेन्ट एजेन्सी, कम्युनिटी एन्ड द पब्लिक भन्ने हुन्छ। अब कतिपय साथीहरूमा के हुन्छ भने स्टेक होल्डरमा पनि के पर्ने हो भन्ने कुरा कन्फ्युजन भइरहेको हुन्छ। अब 4मा इनोभेसन र इभोल्युसन भन्छ, नवीनता र विकास। कर्पोरेट भ्यालु हेर्नुहोस् कृषि विकास ब्याङ्कको, नवीनता यो के हो त? नयाँ आइडियाहरू, मेथडहरू, प्रडक्टहरू, टेक्नोलोजीहरू होइन इफेक्टिभली र इफिसियन्स रूपमा चाहिँ अगाडि ल्याउने। इभोल्युसन भनेको अब त्यहाँ नयाँ कुराहरू सिर्जना गर्ने, नवीनतम कुराहरू के हुनसक्छ, मतलब विकास कसरी गर्न सकिन्छ नयाँ कुराहरूको, ग्रेजुअल डेभलपमेन्ट एन्ड कन्टिन्युस इम्प्रुभमेन्ट अफ सिस्टमलाई हामी चेन्ज म्यानेजमेन्ट पनि भन्छ नि, त्यो होइन, विदाउट चेन्ज म्यानेजमेन्ट वी आर नट एबल टु इभोल्युट, होइन, हामीले इभोल्युसन गर्न सक्दैनौँ। त्यस कारणले परिवर्तन व्यवस्थापनबाट यो कुराहरू सम्भव छ। यो चाहिँ अर्को 5मा चाहिँ इक्वलिटी र डाइभर्सिटी भनेको छ, समानता र विविधता भन्छ। इक्वलिटी भनेको ट्रिटिङ अल इन्डिभिजुअललाई फेयरली हामीले के गर्ने त? सेवा दिने, होइन, यसरी बुझ्छौँ हामी। चाहे त्यो विभिन्न धर्म होस्, चाहे अन्धा अपाङ्गहरू हुन्, जुनसुकै ब्याकग्राउन्डको होस्, जुनसुकै धर्म संस्कृतिको, लिङ्गको होस्, है, उस मान्छेलाई हामी समान सर्भिस दिने, कसैलाई पनि भेदभाव नगर्ने, जसलाई हामी फाइनेन्सियल इन्क्लुजन पनि भन्छौँ कि। डाइभर्सिटी भन्दा बित्तिकै यो कस्तो भने हाम्रो मतलब चाहिँ हामी कहाँ सेवा लिन आउने सेवाग्राहीहरू डाइभर्सिफाइड पिपुलहरू आउनुहुन्छ, विभिन्न जेन्डर, एज, बिलिफ, स्किल, एक्सपिरियन्स, होइन, विभिन्न क्षेत्रको पिपुलहरू आउनुहुन्छ। त्यस्तै अब 6मा रेस्पेक्ट एन्ड ह्युमिलिटी, सम्मान र विनम्रता हाम्रो कल्चर हो, भ्यालु हो कृषि विकास ब्याङ्कको। रेस्पेक्ट इज द एक्ट अफ भ्यालुइङ, एप्रिसिएटिङ एन्ड ट्रिटिङ अदर विथ डिग्निटी, कर्सी,
कन्सिडरेसन रिगार्डलेस अफ देयर पोजिसन, ब्याकग्राउन्ड अर बिलिफ। हेर्नु त, मान्छेको पोजिसन हेरेर उच्च तहको मान्छेलाई मात्रै हामी सम्मान गर्ने, त्यस्तो गर्ने हो र? हामी हरेक नागरिकलाई हामी त्यत्तिकै रेस्पेक्ट गर्छौँ, त्यत्तिकै महत्त्व दिन्छौँ, होइन? सबैको अस्तित्व समान हुन्छ भन्ने एउटा एउटा आदर भावको कुरा छ यहाँ। ह्युमिलिटी इज द क्वालिटी अफ बिङ मोडेस्ट, recognize one's limitations, being open to learning from others and avoiding arrogance भन्छ, होइन? एकदमै विनम्र भावले, होइन, सबै मान्छेलाई चाहिँ हामीले के गर्ने त, केही कुराहरू सिकाउने, हाम्रो चाहिँ एउटा चाहिँ व्यवहार गर्ने, त्यो भन्नेले भन्छ। त्यस्तै अब अर्को के छ त, कृषि विकास ब्याङ्कका संस्थागत विशेषताहरू, कर्पोरेट क्यारेक्टरिस्टिक्स भनेर पनि दिएको छ। मैले त्यो कृषि विकास ब्याङ्कको वेबसाइटबाट लिएको हो। वेबसाइटमा के छ भन्दा इङ्ग्लिस मिडियममा छ सबै, है। वेबसाइटमा मैले हेर्दाखेरि इङ्ग्लिस मिडियममा देखिन्छ, त्यो पनि मैले यहाँ राखिदिएको छु। त्यसलाई मैले कन्भर्ट गरेर नेपालीमा यहाँहरूलाई सहजताको लागि मैले नेपालीमा राखिदिएको छु। जस्तै के छ त विशेषता कृषि विकास ब्याङ्कको? यो विशेषता भनेको कृषि विकास ब्याङ्कले के कमिटमेन्ट गरेको छ त जनतासँग, अथवा सोसाइटीसित, आफ्नो कस्टमरसँग, स्टेक होल्डरसँग, आम नागरिकसँग के कमिट गरेको छ त कृषि विकास ब्याङ्कले अहिले भन्दा? हाम्रो चाहिँ कार्य सम्पादन चाहिँ राम्रो छ। हाम्रा कर्मचारीहरू नतिजामुखी, जवाबदेही, प्रतिबद्ध, मापनयोग्य उपलब्धि हासिल गर्न प्रेरित छन्। निरन्तर सुधार र उत्कृष्टताको संस्कृतिलाई प्रोत्साहन गर्दछौँ हामी। परिवर्तन अनुसार आफूलाई अनुकूल बनाउँदै उच्च कार्य सम्पादन हासिल गर्न हामी प्रयत्नरत छौँ भन्छ कृषि विकास ब्याङ्कले। अर्को दोस्रो क्यारेक्टरिस्टिक के देखिन्छ कमिटमेन्ट भनेदेखि विशेषतामा, यो संस्थागत विशेषतामा, ग्राहकमुखी, आफ्ना ग्राहकलाई सर्वोच्च प्राथमिकता दिन्छौँ भन्नुहुन्छ। ब्याङ्क ग्राहकहरूको अपेक्षाभन्दा उत्कृष्ट मूल्य र अनुभव प्रदान गर्न केन्द्रित छ। ग्राहकहरूको आवश्यकता अनुरूप ब्याङ्किङ उत्पादन र सेवा उपलब्ध गराउँदै आफ्नो कार्यशैलीलाई निरन्तर परिष्कृत गर्दै ग्राहकप्रति पूर्ण प्रतिबद्ध हुने कृषि विकास ब्याङ्कको के छ, कमिटमेन्ट छ। यो कर्पोरेट क्यारेक्टरिस्टिक छ। जोखिम व्यवस्थापन र अनुपालन, हामी रिस्क पनि म्यानेजमेन्ट गर्छौँ। हामी विभिन्न नियम कानुनहरू, सरकारवालाहरूको नियम कानुनहरू, नैतिक आचरण लगायतका कुराहरू हामी पालना गर्दछौँ, आत्मसात गर्छौँ, होइन? आफ्नो सम्पूर्ण काम सञ्चालनमा जोखिम व्यवस्थापन, त्यसलाई पालन गर्ने कुराहरू, के सिद्धान्तहरू छ त्यसलाई आत्मसात गर्छौँ। नैतिक आचरण, नियामकीय पालना, नियामकीय, अब जस्तै राष्ट्र ब्याङ्कले दिएका नीति निर्देशनहरू, अरू रेगुलेटरी बडीहरूले दिएका नीति निर्देशनहरू हामीले पालना गर्छौँ, होइन? त्यस कारण यस्तो गरेर हामी के त भने दीर्घकालीन स्थायित्व सुनिश्चित गर्नको लागि चाहिँ हामी त्यो वातावरण क्रिएट गर्छौँ भन्ने यहाँ कमिटमेन्ट छ। यहाँ नैतिक अभ्यास गर्छौँ भन्ने अर्को कमिटमेन्ट छ। आफ्नो व्यवसायलाई एउटा अटल, इमान्दारी र सत्यनिष्ठा र जवाबदेहीका साथ यो सबै कुराहरू, नैतिक मापदण्डहरू पुरा गरेर हामीले जोखिम निर्धारण गर्ने, विश्वास दिलाउने र दीर्घकालीन सफलताको लागि हामी त्यसरी त्यो काम गरेर अगाडि बढ्छौँ भन्ने कुरा छ। र सूचना प्रविधिको क्षेत्रमा डिजिटलाइजेसन गर्ने, ब्याङ्किङ ट्रान्जेक्सनलाई सूचना प्रविधिको अझ विकास गर्ने भन्ने कुरा कृषि विकास ब्याङ्कको कमिटमेन्ट छ। सूचना प्रविधिको प्रभावकारी उपयोग मार्फत कार्यदक्षता, ग्राहक सन्तुष्टि र नवप्रवर्धनलाई अब अगाडि बढाउने भन्ने छ। कर्मचारीहरूलाई यो डिजिटल को बारेमा, उपकरणको प्रयोग कसरी गर्ने, प्रविधि भनेको के हो, यस बारेमा चाहिँ एकदमै तालिम दिने, निरन्तर अग्रसर बनाउने, त्यसमा मोटिभेट गर्ने भन्ने अर्को कमिटमेन्ट छ। त्यस्तै जनशक्ति प्रक्रिया र प्रणालीमा पनि सुधार गर्दै जाने, जस्तै सक्षम जनशक्ति, सुदृढ प्रक्रिया र भरपर्दो प्रणालीमा आधारित बनाउने र मानव संसाधनको विकास गर्ने। त्यस्तै कार्य प्रक्रियाहरूको सुधार, प्रणालीको सुदृढीकरणमा चाहिँ इन्भेस्टमेन्ट गर्ने बजेट, जसबाट के हुन्छ त भने ब्याङ्किङ, कृषि विकास ब्याङ्क अथवा ब्याङ्कको गुणस्तर, सुशासन, अनुपालन तथा कार्य सम्पादनमा एउटा प्रोडक्टिभ कार्य सम्पादन हुनसक्छ। त्यस्तै टिमवर्क बनाएर काम गर्ने भन्ने छ, टोलीगत कार्य, र यो संस्थाभर सहकारी, समन्वय, सामूहिक प्रयासको भावनालाई अगाडि बढाउने। अब टिमलाई लिएर चाहिँ टिमको समन्वयद्वारा आफ्ना उपलब्ध स्रोत र साधनहरूलाई अप्टिमम युटिलाइज गर्ने भन्ने अर्को कमिटमेन्ट छ। एउटा कस्तो डेभलपमेन्ट ओरिएन्टेड सोच पनि छ, विकासमुखी सोच। जस्तै बजारमा चाहिँ अग्रणी बन्नको लागि
कर्मचारीले निरन्तर मेहनत गर्नुपर्दछ, कर्मचारीको त्यत्तिकै व्यावसायिक विकास गर्नुपर्ने हुन्छ, संस्थागत विकास गर्नुपर्ने हुन्छ। एउटा कर्मचारीमा पनि एउटा पोजिटिभ एटिच्युड, सकारात्मक म गर्न सक्छु यो काम भन्ने एउटा सकारात्मक दृष्टिकोणको भावना अगाडि बढाउनु पर्ने हुन्छ। यो व्यवसायको हरेक आयाममा चाहिँ प्रगति हासिल गर्नलाई प्रयत्नशील भयो भने मात्रै हामी समाजमा एउटा चाहिँ हाम्रो सामाजिक मूल्य मान्यता सोसियल इमेज राम्रो हुन्छ भन्ने कुरा एउटा विकासवादी सोच देखिन्छ। र नाफामुखी सोच त कुनै पनि संस्था नाफा बिना चल्न सक्दैन। आफ्नो सञ्चालनको लागि पनि नाफा आवश्यक हुन्छ भने त्यहाँ लगानी गर्ने लगानीकर्ताहरू हुन्छ, स्टेक होल्डरलाई रिटर्न पनि दिनुपर्ने हुन्छ। पक्कै पनि नाफामुखी सोच हामीले लिएका छौँ भन्ने कुरा छ। नाफा बिना कुनै पनि संस्थाको दीर्घकालीन सञ्चालन दीर्घकालीन विकास हुन सक्दैन। नाफालाई प्राथमिकता दिँदै नैतिक अभ्यास र आफ्ना व्यापक सामाजिक आर्थिक जिम्मेवारी पुरा गर्न सकिन्छ भन्ने छ। सिकाइको कुरा छ, सिकाइ र विकास। हामी आजीवन यो सिकाइ भन्ने कुरा कहिले पनि नेभर इन्डिङ प्रोसेस हो। यो ज्ञान सिक्ने कुरा चाहिँ हामी सधैँ लर्निङ बाई डुइङ गरिराख्नुपर्छ। सिप विकास र ज्ञान अभिवृद्धिमा लगानी गर्नुपर्छ, जसले कर्मचारीको दक्षता वृद्धि हुन्छ, नव इनोभेसन पनि हुनसक्छ, कामप्रति कमिटेड हुन्छ, एउटा ब्याङ्किङ क्षेत्रलाई गतिशील बनाउन सकिन्छ, दीर्घकालीन सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा यहाँ कमिटमेन्ट गरिएको छ। त्यही कुरालाई मैले यहाँ इङ्ग्लिसमा दिएको छु, यो पर्फर्मेन्स ड्रिभन होइन। आवर इम्प्लोइज आर रिजल्ट ओरिएन्टेड, कमिटेड टु एकाउन्टेबल एन्ड ड्रिभन टु एचिभ मेजरेबल आउटकम भनिएको छ। वी इन्करेज अ कल्चर अफ कन्टिन्युस इम्प्रुभमेन्ट एन्ड एक्सिलेन्स एडप्टिङ टु चेन्ज वाइल स्ट्रिभिङ फर हाई पर्फर्मेन्स। दोस्रो त्यही कुरा हो, मैले अहिले नेपालीमा भने कस्टमर सेन्ट्रिक। वी पुट द हाइएस्ट लेभल अफ प्रिमियम अन आवर कस्टमर्स। द ब्याङ्क इज फोकस्ड अन डेलिभरिङ आउटस्ट्यान्डिङ भ्यालु एन्ड एक्सपिरियन्स द्याट एक्सिड कस्टमर्स एक्सपेक्टेसन्स बाई अफरिङ द well customized banking products service and continuously refining our approach we are absolutely committed towards our customers भनेको छ। रिस्क एन्ड कम्प्लायन्समा we embed strong risk management and compliances principle into every aspect of our operation. This ensure ethical behavior, regulatory adherence and long-term resilience while safeguarding stakeholder interest. Ethical practices, another point. Here we conduct our business with unwavering integrity, honesty, and accountability. By upholding these ethical standards, we build trust, reduce risks, and enhance our credibility and long-term success. Next, IT and digital oriented. ADBL is regularly committed to harnessing technology to enhance efficiency, customer satisfaction, and innovation. We encourage employees to embrace cutting-edge digital tools and remain adaptive to technological changes, ensuring our continuous competitiveness. People, process, and system. Our foundation rests on capable people's robust process and strong system. We invest in developing human capital, optimizing process, and strengthening system to ensure quality, governance, compliances, and operational excellency. Another point, teamwork. We foster a spirit of collaboration and synergy across the organization. By encouraging teamwork and coordinated effort, we unlock the full potential of our people and resources, driving innovation and achieving strategic goals, according to ADBL, Krishi Vikas Bank Limited को भनाइ commitment. Growth mindset. To lead the market, every ADBL team member must cultivate a mindset of continuous growth with a can-do attitude. हामी सक्छौँ, हामी गर्छौँ। अघि नै मैले भने, we pursue progress in every business dimension, believing that declining in never an options. Profit change. Without any profit, no organization can expect to run and deliver value to the related stakeholder like shareholder. So the character of profit change reflect our strategy, focus on value creation and financial sustainability. While prioritizing profitability, we remain committed to ethical practices and fulfilling our broader social and economic responsibility. Learning and development. We nurture a culture of lifelong learning. By investing in skill development and knowledge enhancement, we improve employee competencies, foster innovation, boost engagement, and positions ADBL for long-term success in a dynamic industry. अब अर्को मैले एउटा टपिक सकेको छु, कृषि विकास महिला हामीले कसरी चिन्न सक्छौँ त अब?
यो कृषि क्षेत्रमा वित्तीय पहुँच पुर्याउने उद्देश्यले 2062 सालदेखि ब्याङ्क तथा वित्तीय संस्था ऐन को आधारमा अघि नै मैले भने क्लासको ब्याङ्कमा यो कन्भर्ट भएको हो र आफ्ना 274 वटा शाखा, 22 एक्सटेन्सन काउन्टर, मुख्य कार्यालय, प्रदेश कार्यालय सहित 11 कार्यालय गरी कुल 307वटा चाहिँ कार्य सञ्जाल, ठुलो कार्य सञ्जाल छ। यो मार्फत 77वटै जिल्लामा हरेक भूगोलमा कृषिलाई नछोड्ने अरूलाई जोड्ने, ल हेर्नु त यहीँ छ त, कृषिलाई नछोड्ने अरूलाई जोड्ने नीति अनुरूप निरन्तर सेवा प्रवाह गरिरहेको छ। अब यसले के छ, स्वरोजगारी वृद्धि गर्ने, उद्यमशीलताको प्रवर्धन, ठुला उद्योग व्यवसाय सञ्चालन गर्न, ऊर्जा, पर्यटन क्षेत्र यस्तोमा चाहिँ वित्तीय सहयोग गर्ने, वित्तीय पहुँच अगाडि बढाउने, आर्थिक जीवनस्तरलाई अगाडि बढाउने, रोजगारीलाई बढाउने कुरामा यसले अहम भूमिका खेलिरहेछ कृषि विकास ब्याङ्कले। त कृषिको व्यवसायीकरण गरिरहेछ, कृषि मूल्य श्रृङ्खला भनेर श्रृङ्खलामा लगानी गरिरहेछ। भनेको यो हामी उत्पादन गर्छौँ, उत्पादन गरेर ग्राहकको हातसम्म त्यो प्रोडक्टलाई पुर्याउँछौँ, त्यसलाई कृषि मूल्य श्रृङ्खला भनेर भनिन्छ कि एग्रिकल्चर भ्यालु चेन पनि भन्छौँ यसलाई। जस्तै धान हामीले रोप्यौँ भने धान फलाएर चामल बनाउँछौँ, त्यसलाई प्याकिङ गर्छौँ, बजारमा लान्छौँ, उपभोक्ताले उपभोग गर्छ। मैले तल राखिदिएको छु यो, यसैलाई हामी कृषि मूल्य श्रृङ्खला, कृषि भ्यालु चेन भन्छौँ। अब यसमा चाहिँ विभिन्न यसमा लगानी गर्ने नेपाल सरकारका विभिन्न प्राथमिकताका क्षेत्रहरूमा कृषि विकासको लागि नेपाल सरकारले विभिन्न प्राथमिकताका क्षेत्रहरू निर्धारण गरेको, जस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि त डिरेक्टिभ लोन कृषि क्षेत्रमा लगानी गर्नुपर्ने 15% पुर्याउनु पर्ने, यो 83 आषाढ मसन्तभित्र भनिरहेछ। अब त्यस्तै डिप्राइभ सेक्टर विभिन्न वर्गमा लगानी गर्ने भनिरहेछ। यी कुराहरूलाई पनि कृषि विकासले चाहिँ ब्याङ्कले चाहिँ एड्रेस गरिरहेको छ। कृषि उत्पादन प्रशोधन गर्ने, बजारीकरण सम्बन्धित आफ्नो क्षेत्रमा व्यावसायिक रूपले सम्भाव्य देखिएका प्रोडक्टहरूलाई केन्द्रीकृत हुने गरी चाहिँ अगाडि बढाउने यस्ता रणनीतिहरू लिएको छ। रणनीति लिएर कृषि कर्जा प्रवाह गर्दै आएको छ। अब यसले स्थानीय स्तरमा कृषक र उद्यमीसँग पनि भेटघाट गर्ने, सल्लाह सुझाव लिने, गुनासोहरूलाई सम्बोधन गर्ने। अब कृषि गर्नुपर्दछ, कृषि पेसालाई बढीभन्दा बढी जनतामा गएर प्रोत्साहन दिने। अब एउटा कृषि विकास ब्याङ्कको एउटा यो अभियानै छ, यसलाई चाहिँ अभियानैको रूपमा सञ्चालन गर्दै आएको देखिन्छ। यो अब यो कस्तो भने निर्यातलाई चाहिँ बढाउने र आयातलाई प्रतिस्थापन गर्ने परियोजनाहरू, यी पूर्वाधार, ऊर्जा, पर्यटन क्षेत्रलाई समेत कृषि विकास ब्याङ्कले चाहिँ प्राथमिकता दिएको देखिन्छ पछिल्लो समय। यो नवीनतम प्रविधिलाई त कृषि विकास ब्याङ्कले अगाडि बढाइरहेको छ। यो गुणस्तरीय ब्याङ्किङ सेवा चाहिँ टेक्नोलोजी डेभलपमेन्टबाट मात्रै हुनसक्छ भन्ने विश्वास राख्दै यो ग्राहक सेवालाई चाहिँ एउटा उत्कृष्ट ग्राहक सेवा दिनुपर्दछ, यो ग्राहक सेवामा दिनुपर्दछ भन्नेमा अगाडि बढाएको छ। सुशासनको प्रत्याभूति गर्ने, यो ब्याङ्किङ क्षेत्रमा चाहिँ अन्तर्निहित अहिले जति पनि जोखिमहरू छ त्यसलाई कसरी न्यूनीकरण गर्ने, यो अन्तर्राष्ट्रिय अभ्यासहरू, असल अभ्यासहरूलाई, कानुनहरूलाई, नियामकारी निकालिदिएका हाम्रा निर्देशनहरूलाई, कम्प्लायन्सेसहरूलाई कसरी परिपालन गर्ने भन्ने कुरामा कृषि विकास ब्याङ्क सचेत देखिन्छ। यी सरकारवालाहरूलाई धेरैभन्दा धेरै सूचनाहरू प्रवाह गरेको देखिन्छ र कृषि विकास ब्याङ्कले आफ्नो कार्य सम्पादन राम्रो गरेको हुनाले बेस्ट प्रेजेन्टेड अकाउन्ट्स अवार्ड्स, होइन, अब एउटा चाहिँ अकाउन्ट जुन चाहिँ अहिले यो बासेल अनुसारको चाहिँ अकाउन्टिङ सिस्टम छ, एनएफएसआर भन्छ, यो अनुरूपको अकाउन्टिङ सिस्टमलाई सिस्टमेटिक बनाएको कारणबाट र अरू पर्फर्मेन्सहरूमा सुधार गरेको हुनाले अकाउन्ट यो बेस्ट प्रेजेन्टेड अकाउन्ट अवार्ड प्राप्त गरेको। त्यस्तै संस्थाका सुशासन सम्बन्धी सो घोषणा, कर्पोरेट गभर्नेन्स डिस्क्लोजर सर्टिफिकेट अफ मेरिट अवार्ड जस्ता पुरस्कारहरू हासिल गरेर एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ ब्याङ्कले आफ्नो शाखलाई अभिवृद्धि गरेको छ। यो संस्थाको सस्टेनेबल दिगोपनको लागि यो समग्र देश र जनताको आर्थिक र सामाजिक समृद्धि हित होस् भनेर ब्याङ्कले चाहिँ अहोरात्र चाहिँ आफ्नो योगदान पुर्याएको देखिन्छ। अब यसलाई नै इङ्ग्लिसमा राखेको हो, हाउ क्यान द एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क बी आइडेन्टिफाइड, हामीले कसरी बुझ्ने त? इस्टाब्लिस्ड विथ द अब्जेक्टिभ्स अफ एक्सपान्डिङ फाइनेन्सियल एक्सेस इन द एग्रिकल्चर सेक्टर, दिस ब्याङ्क वाज ट्रान्सफर्म इन्टु अ क्लास ए कमर्सियल ब्याङ्क अन्डर द ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट 2062। अहिले त एमेन्डमेन्ट भएर 2073 हो। At present, the bank provides continuous banking service across all geographical region of Nepal through a network of 307 service outlet, including 274 branches office,
22 extension counter, the head office and provincial office, totaling 11 office, guided by the policy of not leaving agriculture behind while connecting other. The bank has extended its service to every district of the country. The bank has been playing a significant role in promoting employment generation, entrepreneurship development, Uddamshiltako Vikas, operation of large-scale industry and business, and development of energy and tourism sector through financial support. By expanding financial access to all sectors, it has contributed to the country's economic growth and employment creation. The bank has also made important contribution to the agricultural and rural sector through the commercialization of agriculture, investment in agriculture value chain. अघि नै मैले यो भ्यालु चेनको बारेमा हजुरहरूलाई भने, and the implementation of various priority of the government of Nepal. It has been actively involved in financing agriculture product processing and marketing activities. Recognizing agriculture as a commercially viable sector, the bank has adopted the strategy focus on one, open to all, emphasizing specialized attention to specific product while remaining accessible to all customers. In addition to provide agricultural credit, the bank regularly conduct interactions with farmer and agricultural entrepreneurs at the local level to address their suggestion, concern, and grievances. Furthermore, the bank has been implementing the campaign encouraging farmer and agricultural entrepreneur. The mission of Agricultural Development Bank to promote agricultural development and support farming community across the country. English word. The bank has been implements various business program, high priority, including project and support, import, substitute, and export promotion, as well as investment in infrastructure development, energy, and tourism sector. It is committed to providing high quality banking service through the use of modern technology, ensuring excellent customer service, promoting good governance, and minimizing all types of risks inherent in the banking sector. The bank fully complies with international best practices, prevailing law and regulation, directive of regulatory authorities, and compliances requirement. Furthermore, the bank emphasizes transparency by disseminating extensive information to its stakeholder. It has enhanced its reputation both nationally and internationally by receiving prestigious award and recognition such as the Best Presented Accounts Award, Corporate Governance Disclosure Certificate of Merit Awards, and other similar honors. With the focus on institutional sustainability, the bank has played a leading role in contributing to the economic and social prosperity of the nation and its people. Therefore, it is recognized as a bank that significantly contributes to the country's sustainable development, economic growth, and social well-being. अब यसको वित्तीय अवस्था चरचर्ती हेर्दाखेरि नेपाल सरकारको 51% र सर्वसाधारणको 49% सेयर स्वामित्व देखिन्छ। यो चैत्र मसान्त गएको 2082 चैत्र मसान्तको अवस्था हेर्दा सबल पुँजीगत आधार देखिन्छ। चुक्ता पुँजी 19.74 अर्ब, विशाल वित्तीय आकार देखिन्छ। कुल सम्पत्ति 399.79 अर्ब, उच्च निक्षेप परिचालन त्यसमा 330.73 अर्ब, जगडा कोषमा चाहिँ 17.42 छ र यो कर्जा प्रवाह पनि सन्तोषजनक देखिन्छ 226.75 अर्ब। नाफामा पनि खुद नाफा 1.39 अर्ब देखिन्छ। पर्याप्त पुँजी कोष अनुपात पनि 13.42% र यो जम्मा प्राथमिक पुँजीको 11.32 र साधारण पुँजीको 9.82% रहेको छ। नियामकीय सीमा 11% हो, यो पनि कायम छ। तरलताको सबल स्थिति छ 65.44 छ। अब नियामकीय सीमा भनेको 90% हो तरलता लिक्विडिटी हैन, सिडी रेसियो। अब अहिले जस्तै यो अब लगानी हुन नसकेका कारणबाट चाहिँ घट्या छ। सस्तो ब्याज दर र न्यून स्प्रेड रेट छ। आधार दर 5.01, स्प्रेड दर चाहिँ 3.47% रहेको छ। निष्क्रिय कर्जा र प्रतिफल चाहिँ 4.63% निष्क्रिय कर्जा देखिन्छ। इन ओभरअल ब्याङ्किङ सेक्टरको त 5.60 को हाराहारीमा हैन निष्क्रिय कर्जा देखिन्छ। अस्ति पनि हामी डिस्कस गरे हो। अब कृषि विकास ब्याङ्कको मात्रै 4.63 निष्क्रिय कर्जा र सम्पत्तिको प्रतिफल वार्षिक 0.49 छ, जसलाई
रिटर्न अन एसेट पनि भन्ने गरिन्छ। 77 जिल्लामा 285 भन्दा बढी शाखाबाट चाहिँ कारोबार भइरहेछ। सरस्वती यो वित्तीय विवरण हो। यो इङ्ग्लिसमा मैले वित्तीय विवरण त्यही कुरालाई यो स्ट्रङ क्यापिटल बेस, लार्ज फाइनेन्सियल साइज, हाई डिपोजिट मोबिलाइजेसन, हेल्दी रिजर्भ फन्ड, सेटिस्फ्याक्ट्री क्रेडिट एक्सपान्सन, सिग्निफिकेन्ट प्रफिटेबिलिटी, त्यही कुरालाई हुबहु यहाँ इङ्ग्लिसीकरण गरे हो मैले, अरू केही पनि छैन। एडुकेट क्यापिटल फन्ड पनि यति देखिन्छ। कोर क्यापिटल यति, टोटल क्यापिटल रेसियो 13.42, अनि दिस इज द अब रेगुलेटरी मिनिमम रिक्वायरमेन्ट 11 हो। स्ट्रङ लिक्विडिटी पोजिसन भयो। लो बेस रेट र स्प्रेड रेट पनि राखेको छु। अब त्यस्तै नन पर्फर्मेन्स लोनहरू राखेको छु। रिटर्न अन एसेस्ट पर एनम इन्डिकेटिङ द ब्याङ्क प्रफिटेबिलिटी रिलेटिभ टु इट्स टोटल एसेस्ट भन्छ यसलाई। एक्सटेन्सिभ ब्रान्च काउन्टर नेटवर्कहरू यति यति छ 77 जिल्लामा भनेको छु। दिस इन्डिकेटरले के गर्छ भन्दा रिफ्लेक्ट द ब्याङ्क स्ट्रङ फाइनेन्सियल फाउन्डेसन छ र लिक्विडिटी पोजिसन पनि साउन्ड छ। अब यो एउटा चाहिँ वित्तीय मतलब पहुँच पनि राम्रो छ। अब यो सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको छ नेपालको एग्रिकल्चर सेक्टरमा भन्ने कुरा यसले देखाउँछ। ल अब कृषि विकास ब्याङ्कको बल्ल हामी एउटा मलाई चाहिँ दिएको टपिक्सतिर म जाँदैछु यति कुरा भनेर। कृषि विकास ब्याङ्कको भिजन मिसन र अब्जेक्टिभ्स भिएमओ पनि भन्ने गरिन्छ यसलाई। कार्यान्वयनको वर्तमान अवस्था के छ त भनेर म यहाँ दिँदैछु। त्यो के भिजन मिसन अब्जेक्टिभ त हामीले अगाडि नै हेरिसकेका छौँ। अब यो त्यसलाई इम्प्लिमेन्टेसन गर्न हामीले के गरिरहेछौँ त कृषि विकास ब्याङ्कले भन्ने कुरा यहाँ मैले राखेको छु। देशको यो के छ भने कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान जम्मा 25% देखिन्छ। त नेपालको कुल कृषिजन्य वस्तुहरूको निर्यात यो 81-82मा हेर्दाखेरि 277 अर्ब देखिन्छ र आयात 395 अर्ब देखिन्छ। यो कृषि मुख्य पेसा भएको नेपालले करिब 118 अर्बभन्दा बढीले कृषिजन्य वस्तुको निर्यात भन्दा आयात बढी गरेको देखिन्छ कि। नेपाल राष्ट्र ब्याङ्कले समेत कुल कर्जा लगानीको 15% कर्जा यो 2083 असार मसान्तसम्म पुर्याउनु पर्ने प्रावधान राखेको छ। अब त्यो नजिक आइसकेको छ। कृषि विकास ब्याङ्कले भिजन मिसनलाई कार्यान्वयनको क्रममा कृषि ग्रामीण विकास र वित्तीय पहुँच विस्तारलाई प्राथमिकतामा राखेको छ। हेर्नुहोस् यो पुरा गर्न त हालको अवस्था हेर्ने हो भने कृषि र उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गरिरहेकै छ। जस्तै ब्याङ्कले कृषि पशुपालन भयो, कृषि विकास, साना मझौला उद्योगहरू भयो, उत्पादनशील क्षेत्रमा यो कृषिको आधुनिकरण कसरी गर्ने भनेर त्यसलाई कृषि कर्जा प्रवाह गरेको छ र कृषिको आधुनिकरणतिर जोड दिइरहेछ। कृषि औजारमा पनि कृषि औजारहरूमा कृषि खेती गर्दा आधुनिक मेसिनहरूको प्रयोग गर्ने कुरामा पनि जोड दिइरहेछ। आर्थिक विकासमा यसले योगदान पुर्याउँदै आइरहेको छ। र यो ग्रामीण तथा वित्तीय पहुँच विस्तारमा पनि शाखा सञ्जालहरूको विस्तार गरेर, डिजिटल ब्याङ्किङबाट मोबाइल ब्याङ्किङको विस्तार गरेर र अन्य वित्तीय सेवाहरू मार्फत ग्रामीण क्षेत्रका ग्राहकलाई चाहिँ ब्याङ्किङ सेवा पहुँच बढाउनलाई निकै नै प्रयास गरेको देखिन्छ। र यसैलाई फेरि अब अहिले स्लाइड बाई मैले इङ्ग्लिस गरेको छु है, यहाँ कन्फ्युज नहुला। यति मात्रै होइन, अब यो नेपालीमा मैले अगाडि भने यहाँनिर इङ्ग्लिसमा छ। एग्रिकल्चर कन्ट्रिब्युट्स त्यही कुरालाई एप्रोक्सिमेटली 25% अफ नेप्लिज ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी। In fact, in the fiscal year 2081-82 BS, Nepal exported agriculture product worth around NPR 277 billion, while agriculture imports amounted to approximately NPR 395 billion. Although agriculture remained the principal occupation of the country, Nepal imports agriculture product worth more than NPR 118 billion above the value of its agriculture export. In Nepal, Rashtra Bank has also stipulated the banks and financial institutions must allocate at least 15% of their total loan portfolio to the agriculture sector by the end of ASAR 2083 BS. In implementing its vision and mission, the Agriculture Development Bank has given priority to the agriculture, rural development, and expansion of financial access. The current status is as below. Follow. Expansion of credit in agriculture and productive sector. The bank has been extending credit to agriculture, livestock, farming, agribusiness, small and medium enterprises, and other productive sector. Through the flow of credit to these sector, it has been contributing to the modernization of agriculture and the economic development of the country. Expansion of rural outreach and financial access. Through its branch network, digital banking, mobile banking, and other financial services, the bank has been making continuous effort to increase access to banking service for customer in rural areas and to promote financial inclusion. अब अर्को के गरेको छ त्यो ग्राहक केन्द्रित सेवा सुधार।
यो प्रविधिको प्रयोग, डिजिटल सेवा विस्तार, सेवा प्रक्रियाको सरलीकरण गर्दै ग्राहकहरूलाई चाहिँ सेवाको गुणस्तर सुधारमा चाहिँ ब्याङ्कले ध्यान दिएको छ र वित्तीय समावेशीकरणमा पनि योगदान गरेको छ। जस्तै यो महिला, साना किसान, न्यून आय भएका वर्ग र ब्याङ्किङ पहुँचबाट अलि टाढा रहेका समुदायलाई पनि वित्तीय सेवासित जोड्ने प्रयास गरेको देखिन्छ। त कृषि क्षेत्रको विकासको वित्तीय पहुँच पुर्याउने मुख्य उद्देश्य राखी सुरुमा स्थापित कृषि विकास ब्याङ्कको हाल कुल कर्जा लगानीको 28% कर्जा लगानी त कृषिमै देखिन्छ। हेर्नुहोस्, विक्रम सम्वत 2062मा त क्लासको ब्याङ्क भएर चाहिँ अगाडि बढेको हो कृषि विकास ब्याङ्क। त्यस्तै इम्प्रुभमेन्ट इन कस्टमर सेन्ट्रिक, त्यसैलाई सेन्ट्रल सर्भिस भयो। कन्ट्रिब्युसन्स टु द फाइनेन्सियल इन्क्लुजन, अब यो डिटेल त्यहाँ पढ्नु परेन। फाइनेन्सियल सपोर्ट टु द एग्रिकल्चर सेक्टरलाई चाहिँ फाइनेन्सियल सपोर्ट गरिरहेछ। कन्स्टिट्युसन अफ कन्टिन्युसन अफ एग्रिकल्चर, यो ए क्लास ब्याङ्कको रूपमा चाहिँ 2062 सालमा कन्भर्ट भइसकेपछि पनि कन्टिन्युस रूपमा चाहिँ यो कामहरू चाहिँ गरिरहेछ, कमर्सियल ट्रान्जेक्सन बाहेक पनि कृषि क्षेत्रलाई। अब आर्थिक वर्ष 82-83मा समग्र कर्जा वृद्धि लक्ष्यको 50% कर्जा कृषि क्षेत्रमा वृद्धि गर्ने लक्ष्य राखेर कार्यक्रम सञ्चालन गरेको देखिन्छ। यसले पनि अब यो भिजन मिसनलाई पुरा गर्न चाहिँ मद्दत पुग्दछ। अब कृषिमा 18 अर्बको कृषि बन्ड जारी गरी कृषि क्षेत्रमा कर्जा प्रवाह गरेको पनि देखिन्छ। विगत 3 वर्षमा हेर्ने हो भनेदेखि यो निष्क्रिय कर्जाहरू विभिन्न वाणिज्य ब्याङ्कहरूको यो विभिन्न देखिन्छ। त्यसमा 2.98 79-80मा भयो, 80-81मा 3.76 र 81-82मा 4.4 देखिन्छ इन एभरेजमा हेर्दा। यसरी त्यसै गरी सोही अवधिमा कृषि विकास ब्याङ्कको निष्क्रिय कर्जाको अनुपात 2.78, 3.91, 3.44 बनेको छ। यसले के देखाउँछ भने यो कम्पेरिजन गर्दा कृषि विकास ब्याङ्कले निष्क्रिय कर्जाको अनुपात अरू वाणिज्य ब्याङ्कको तुलनामा चाहिँ कम गरेको देखाउँछ। त यसरी कम हुनुमा यो के हो भन्दा कृषि विकास ब्याङ्कले कर्जाको गुणस्तरलाई बढी ध्यान दियो र आफ्ना रणनीतिहरूलाई चाहिँ जुन स्ट्राटेजिक प्लानहरूलाई चाहिँ एउटा प्रपरली चाहिँ इम्प्लिमेन्टेसन गरेको पुष्टि हुन्छ यसबाट। कृषि विकास ब्याङ्क 2024मा स्थापना भइसकेपछि अब यसले के भने यो एउटा वित्तीय संस्थाको रूपमा चाहिँ यो ग्रामीण अर्थतन्त्रमा लाखौँ किसानलाई चाहिँ यसले सेवा गरेको हुँदा यो कस्तो भने यो हजारौँ लाखौँ किसानको चाहिँ यो कस्तो भने अथवा ग्रामीण क्षेत्रको चाहिँ आशाको धरोहर हो कृषि विकास ब्याङ्क भनेर पनि भन्न सकिन्छ। एउटा यो 58-59औँ वर्षमा अहिले प्रवेश गरेको हो। 58 वर्ष लामो यो यात्रामा ब्याङ्कले परम्परागत यो हलो, जुवा, आधुनिक ट्र्याक्टर थियो नि त्यति बेला, त्योदेखि जलविद्युत, हाइड्रो र डिजिटल ब्याङ्किङसम्मको साक्षी बनेको छ। यो सबै काम चाहिँ सुरुवातदेखि ट्रेडिसनल ब्याङ्किङदेखि अहिले मोडर्न ब्याङ्किङसम्म आउँदा यो कृषि विकास ब्याङ्कले आफ्ना मिसन भिजन पुरा गर्नलाई चाहिँ अहोरात्र खटेको देखिन्छ। विषयलाई मैले इङ्ग्लिसमा राखेँ हो होइन। यसमा हेर्नुहोस्, इन द फिजिकल इयर 2082-83 द ब्याङ्क हेज लन्च प्रोग्राम विथ द अब्जेक्टिभ्स अफ डिरेक्टिङ 50% of its total targeted loan growth toward the agriculture sector. Likewise, it has issued agriculture bond worth Nepalese rupees 18 billion and has been channeling credit to the agriculture sector through these resources. Over the last 3 fiscal years, यहाँ कम्पेरिजन गर्छ, नन पर्फर्मेन्स लोनमा पनि अगाडि छ भनेर भने हो। दिस इन्डिकेट द एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एनपिएल रेसियो हेज रिमेन लोअर देन द एभरेज एनपिएल रेसियो अफ कमर्सियल ब्याङ्क। The comparatively lower NPL level demonstrate यसले के देखाउँछ त the effectiveness of the bank's strategy and practices in maintaining loan quality, credit risk management यसलाई सुधार गरेको देखिन्छ। Established in 2024, the Agriculture Development Bank is not merely financial institution. It is a pillar of Nepalese rural economy and sources of hope for a million of farmers throughout its 58 years journey. The bank has witnessed and supported Nepal's transformation from traditional farming practices based on plow and oxen to modern agriculture involving tractor, hydropower development, and digital banking service. The bank has played a crucial role in modernization of agriculture, rural development, and the economic development of Nepal, with continuously adapting to changing technology and evolving needs of its customers. अनि कर्जाको गुणस्तरमा सुधारमा ध्यान दिएको, आफ्नो एउटा सङ्गठनात्मक संरचना भयो, फङ्सनल रोल कन्फ्लिक्ट नहुने गरी कर्जाको सिफारिस स्वीकृति गर्ने, अब यो लोन प्रवाह गर्ने विधिलाई चाहिँ अलिकति थप प्रभावकारी बनाउने,
भाका नआएको निष्क्रिय कर्जा असुलीमा ध्यान दिने। अब कर्जा असुली गर्दा पनि एसएमएसहरू पठाउने, आन्तरिक पत्रहरू लेख्ने, इमेल पठाउने, साना साना कामहरूमा पनि ध्यान दिने। आवश्यकताअनुसार कर्जा असुली टास्क फोर्स नै बनाएर एउटा कर्जा व्यवसायसँग सम्बन्धित सबै तहका कर्मचारीहरूलाई उच्चतम परिचालन गरेको पनि देखिन्छ। अब निक्षेपको मिश्रणलाई ध्यान दिई कम वा शून्य ब्याज दर भएका निक्षेप सङ्कलनमा पनि जोड दिएको छ, जस्तै चल्ती निक्षेप भयो। अब यसले के हो भन्दाखेरि यो मिसन र भिजनलाई चाहिँ प्राप्त गर्न चाहिँ यी एक्टिभिटी चाहिँ एउटा सराहनीय एक्टिभिटीहरूको रूपमा चाहिँ देखिन्छ कृषि विकास ब्याङ्कको। जस्तै इम्प्रुभमेन्ट इन लोन क्वालिटी, त्यही कुरा मैले भने, स्ट्रेन्थनिङ अर्गनाइजेसनल स्ट्रक्चर र क्रेडिट प्रोसेस, अटोमेटेड लोन रिकभरी मेकानिजम, फर्मेसन अफ लोन रिकभरी टास्क फोर्स, फोकस अन डिपोजिट मिक्स म्यानेजमेन्ट लगायत। दिज इनिसिएटिभ डेमोन्स्ट्रेट त यसले के देखाउँछ त, ब्याङ्क्स कमिटमेन्ट टु इन्हान्सिङ एसेट क्वालिटी, इम्प्रुभिङ अपरेसनल इफिसियन्सी, आफ्नो सम्पत्तिको गुणस्तर कसरी कायम गर्ने, आफ्नो सञ्चालन चाहिँ दक्षतालाई कसरी सुधार गर्ने, र क्रेडिट चाहिँ म्यानेजमेन्टलाई कसरी स्ट्रेन्थेन गर्ने, र एउटा चाहिँ साउन्ड फाइनेन्सियल पोजिसनलाई चाहिँ सधैँ स्टेबल कसरी बनाउने भन्नेमा कृषि विकास ब्याङ्क चाहिँ सजग रहेको देखिन्छ। प्रविधिको अधिकतम प्रयोग गरी सञ्चालन खर्चमा मितव्ययिता लिएको देखिन्छ। यो गैर कोष व्यवसाय अन्तर्गत ब्याङ्क जमानत, प्रतिपत्र, यो नन फन्डेड ट्रान्जेक्सनहरूलाई पनि जोड दिएको देखिन्छ। अब यो फी कमिसन आम्दानी वृद्धि भएको छ, यो कारणले गर्दा ट्रेजरी मार्फत तरलतालाई चाहिँ उच्चतम रूपमा चाहिँ परिचालन गरेको अवस्था छ। कार्य सम्पादनमा आधारित कर्मचारीहरूमा नि एउटा प्रोत्साहन दिनको लागि कार्य सम्पादनमा आधारित पुरस्कार प्रणाली, स्वदेशी र वैदेशिक तालिम, स्वदेशमा विदेशमा तालिमको व्यवस्था गरेर कर्मचारीलाई मोटिभेट गर्ने, उत्प्रेरित गर्ने र कर्मचारीको व्यावसायिक एउटा क्षमता अभिवृद्धि गर्ने कार्यको पनि देखिन्छ। त्यस्तै जोखिम व्यवस्थापन, अनुगमन र आन्तरिक नियन्त्रण प्रणालीलाई सुस्त दुरुस्त बनाउँदै त्यसलाई कसरी अगाडि बढाउने, संस्थागत सुशासनलाई कसरी मजबुत बनाउने भन्ने कुरामा पनि अगाडि बढेको हुँदा संस्थागत सुशासनको पालना बिना हाम्रा मिसन र भिजन जति सुन्दर भए पनि त्यो प्राप्त हुन सक्दैनन्। त्यस कारणले त्यसतर्फ कृषि विकास ब्याङ्कले जोड दिएको देखिन्छ। त्यही म्याक्सिमम युज अफ टेक्नोलोजी, ग्रोथ इन नन फन्डेड बेस्ड बिजनेसलाई गरेको छ होइन। एलसीहरू भयो, ब्याङ्क ग्यारेन्टीहरू भयो, जस्तै इन्क्रिज इन फी एन्ड कमिसन इन्कम, इफिसियन्ट लिक्विडिटी म्यानेजमेन्ट थ्रु ट्रेजरी अपरेसन, इम्प्लोइ मोटिभेसन एन्ड प्रोडक्टिभिटी इन्हान्समेन्टमा जोड दिएको, रिस्कलाई चाहिँ स्ट्रेन्थन गर्ने, कम्प्लायन्सेस र इन्टरनल कन्ट्रोललाई चाहिँ मजबुत बनाउने काम गरेको अवस्था छ। अब यसले के हुन्छ त भन्दा सस्टेनेबल ग्रोथमा र एउटा ह्युमन रिसोर्स डेभलपमेन्टमा रिस्कलाई चाहिँ साउन्ड रूपमा चाहिँ कसरी रिस्कलाई चाहिँ हामीले चाहिँ इफेक्टिभली म्यानेज गर्ने त्यो कुरामा र कसरी गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्सलाई चाहिँ अर्गनाइजेसनभित्र स्थापित गर्ने भन्ने कुरामा पनि जोड दिएको देखिन्छ। यो उपरोक्त कार्यहरू गर्दाखेरि यो के चुनौती देखिएको छ भन्दाखेरि कृषि कर्जाको प्रभावकारी उपयोग र अनुगमन कसरी गर्ने भन्ने एउटा चुनौतीको रूपमा देखिएको छ। कर्जा असुली, खराब कर्जा व्यवस्थापन यो चुनौती छ। अहिले पनि निजी ब्याङ्कसँग कसरी प्रतिस्पर्धा गर्ने त, एउटा सरकारको स्वामित्वमा रहेको ब्याङ्क, यो पनि चुनौतीपूर्ण हो। र ग्राहकको अपेक्षा चाहिँ ओभरनाइट चेन्जिङ भइरहेको हुँदा यो बदलिँदो वातावरण अनुरूप चाहिँ ग्राहकको अपेक्षाहरू दिनरात चाहिँ परिवर्तन भइरहेछ भने यसलाई चाहिँ आफ्नो सेवाको गुणस्तर बढाएर कसरी फुलफिलमेन्ट गर्ने त भन्ने कुरामा पनि चुनौतीको रूपमा यो पनि देखिएको छ। र निष्कर्षमा यसको हामी के भन्न सक्छौँ भने कृषि विकास ब्याङ्कले भिजन र मिसनलाई एउटा व्यवहारमा उतारेर कृषि विकास, ग्रामीण अर्थतन्त्र र वित्तीय समावेशीकरणमा पनि के त महत्त्वपूर्ण खेलेको देखिन्छ। अहिले यो दीर्घकालीन लक्ष्य हासिल गर्नको लागि प्रविधि र सेवाको गुणस्तर सुधार गर्न, सुशासन र कर्जा व्यवस्थापनलाई अझ थप सुधार गर्नको लागि काम गरेको छ। तथापि अझै पनि यसतर्फ चाहिँ जोड दिनुपर्ने अवस्था देखिन्छ। च्यालेन्जिङ अब्जर्भ इन क्यारिङ आउट द एबोभ एक्टिभिटिज, यसैलाई इङ्ग्लिसमा हो इफेक्टिभ युटिलाइजेसन एन्ड मोनिटरिङ अफ एग्रिकल्चर क्रेडिट, लोन रिकभरी एन्ड म्यानेजमेन्ट अफ नन पर्फर्मिङ लोन्स, इन्क्रिज कम्पिटिसन फ्रम प्राइभेट ब्याङ्क, मेन्टेनिङ सर्भिस क्वालिटी इन लाइन विथ कस्टमर एक्सपेक्टेसन्स, दिज आर द च्यालेन्जेस। अहिलेको चाहिँ त्यो कुरा, त्यो मिसन र भिजन प्राप्त गर्नको लागि च्यालेन्ज। कन्क्लुजनमा के छ त, द एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क हेज बिन प्लेइङ अ सिग्निफिकेन्ट रोल इन एग्रिकल्चर डेभलपमेन्ट, द रुरल इकोनोमी, फाइनेन्सियल इन्क्लुजन बाई ट्रान्सलेटिङ इट्स भिजन मिसन इन्टु प्र्याक्टिस। भिजन र मिसनलाई चाहिँ प्र्याक्टिसमा ल्याइदिन। हाउएभर टु एचिभ इट्स लङ टर्म गोल फर्दर इम्प्रुभमेन्ट्स आर निडेड इन टेक्नोलोजी। अब यो काम मिसन भिजन अब उद्देश्य प्राप्त गर्नको लागि त प्रविधिमा सुधार गर्दै लानु पर्यो, सर्भिस क्वालिटीलाई अझै सुदृढ बनाउनु पर्यो, संस्थागत सुशासन र जुन क्रेडिट म्यानेजमेन्ट हो नि
क्रेडिट एडमिनिस्ट्रेसन पनि भन्छ, त्यसलाई अझै सुदृढ बनाउन पछि पर्नु हुँदैन र यसलाई चाहिँ अझै अपेक्षा अनुरूप चाहिँ सुधार हुन नसकेको हुँदा यसलाई अझै सुधार गर्दै जानु पर्दछ। अनि लक्ष्य, उद्देश्य, दूरदृष्टिकोण सबै पुरा हुन सक्छन्। यो अब अर्को कृषि कर्जा लगानीमा कृषि विकास ब्याङ्कले भोगेका चुनौतीहरू के हो त? च्यालेन्ज फेस्ड बाई एग्रिकल्चर डेभलपमेन्ट इन एग्रिकल्चर क्रेडिट इन्भेस्टमेन्ट। भएको कृषि विकासको लागि कृषि कर्जा लगानीमा कृषि विकास ब्याङ्कले के भोगेको छ समस्या भने कर्जा असुलीको समस्या हो। अहिले यो प्राकृतिक विपत्तिहरू, बाढी पहिरो, खडेरी, विभिन्न समयका यो आन्दोलनहरू भयो, स्वदेशमा विदेशमा कृषि उपजको उचित मूल्य बजारमा नहुने, अनावश्यक केही समूहबाट कर्जा तिर्नु पर्दैन, मिना हुन्छ भन्ने अफवाह फैलाउनु, फेरि धाक धम्की आदिको कारणबाट कर्जाको ब्याज चाहिँ भुक्तानी प्रभावित भएकै हो एउटा कुरा। दोस्रो, कृषि क्षेत्रमा उच्च जोखिम हेर्नुहोस्। अब अहिले अहिले पनि मलबिउको चाहिँ सन्तुलन छैन, मलबिउको अभाव, बजार मूल्य, किराको समस्या आदिले कर्जा जोखिम उच्च हुने गरेको। धितो सम्बन्धी समस्या छ। फेरि धेरै किसानसँग के छ भने पर्याप्त कानुनी रूपमा चाहिँ ग्राह्य ब्याङ्कलाई चाहिँ उपयुक्त हुने खालको धितो पनि छ, मतलब चाहिँ प्राप्त हुँदैन होइन। कर्जा आवश्यक पर्या हुन्छ तर धितो पनि वैधानिक हुँदैन, त्यसले पनि समस्या पारिरहेछ अहिले। वित्तीय साक्षरताको कमी त्यसै छ। किसानहरूमा एउटा ब्याङ्किङ, कर्जा व्यवस्थापन र वित्तीय योजना कसरी बनाउने भन्ने ज्ञानको अभाव अहिले पनि छ। र उत्पादन र बजार एउटा के भने हामीले उत्पादन त गर्छौँ तर बजार कहाँ लगेर बेच्ने त भन्ने अहिले पनि अनिश्चितता छ, सर्टेन्टी छैन। कृषि उपजको मूल्य उतार चढाव, बजार पहुँचको अभावले आम्दानी के भइरहेछ त भन्दा अस्थिर हुने गरेछ। र एउटा के भने अनुगमन गर्ने धेरै ब्रान्च र नेटवर्क पनि भएको हुनाले कृषि विकास ब्याङ्कको यो अनुगमन सुपरिवेक्षण खर्च पनि बढी भइरहेछ। ग्रामीण र दुर्गम क्षेत्रमा फैलिएका ग्राहकहरूको एउटा नियमित अनुगमन गर्नुपर्दा समय र लागत त बढी अभियसली लाग्ने नै भयो। त्यस्तै अर्को, प्राविधिक र व्यावसायिक सिपको कमी छ। आधुनिक कृषि प्रविधि र व्यावसायिक खेतीको ज्ञानको अभावले पनि के भयो भन्दा उत्पादनशीलता कम छ, लो प्रोडक्टिभिटी। कर्जाको दुरुपयोगको समस्या त्यत्तिकै छ। एउटा विषयमा कर्जा लियो, अर्कोमा युज गर्यो। कृषि प्रयोजनको लागि लियो कर्जा, अन्य उपभोग र गैर कृषि क्षेत्रमा उपयोग गर्ने प्रवृत्ति चाहिँ समाजमा देखिएकै छ। त्यस्तै भूमि स्वामित्व कानुनी जटिलताहरू, जस्तै जग्गाको स्वामित्व, अंशबन्डा, लाल पूर्जा सम्बन्धी समस्याहरूले पनि जटिलता थपेको छ। र जलवायु परिवर्तनको प्रभाव पनि छ। अनियमित हुने, वर्षा टाइममा नहुने, तापक्रम ब्यालेन्समा नहुने, प्राकृतिक प्रकोप हुने, कृषि उत्पादन र यो कर्जा सुरक्षामा असर पार्छ यसले। यो बढ्दो प्रतिस्पर्धा नि छ विभिन्न वित्तीय संस्थाहरू बिचमा चाहिँ। र अर्को, ब्याज दर र नीतिगत परिवर्तन चाहिँ रेगुलरली सरकार परिवर्तनसँगै भइरहेको हुनाले एउटा यो पोलिटिकल इन्स्टेबिलिटीले पनि यसलाई असर गरिरहेको थियो। जस्तै मौद्रिक नीतिमा आउने परिवर्तनहरू, राष्ट्र ब्याङ्कले दिने बेला बेलाका निर्देशनहरू, यो बेला बेला ब्याज दर परिवर्तन भइरहने अवस्थाले के त भन्दा यो के हुन्छ त ब्याज दरमा चाहिँ यो असर गर्दछ। अब त्यसैलाई मैले इङ्ग्लिसमा यो राखिदिएको छु, लोन रिकभरी प्रब्लम। लोन यो छँदैछ। अनि हाई रिक्स इन एग्रिकल्चर सेक्टरमा चाहिँ हाई रिक्स र यो कोल्याटरल रिलेटेड प्रब्लमहरू छ। लो फाइनेन्सियल लिट्रेसी छ। अनसर्टेनिटी इन प्रोडक्सन एन्ड मार्केटको अनसर्टेनिटी भयो। हाई मोनिटरिङ एन्ड सुपरभिजन कस्ट भयो। अनि त्यसपछि ल्याक अफ टेक्निकल र प्रोफेसनल स्किलको पनि ल्याकिङ छ। अनि त्यस्तै हजुरको चाहिँ यो मिसयुज अफ एग्रिकल्चर लोनको मिसयुज हुने कुरा भयो। लोन अब्टेन फ्रम एग्रिकल्चर प्रपोज आर समटाइम्स डाइभर्टेड टु नन एग्रिकल्चर अर पर्सनल कन्जम्सन एक्टिभिटिज एफेक्टिङ द इन्टेन्डेड आउटकम अफ एग्रिकल्चर फाइनेन्सिङ। ल्यान्ड अनरसिप र लिगल कम्प्लेक्सिटीहरू भयो। इस्यु रिलेटेड टु ल्यान्ड अनरसिप, ल्यान्ड फ्रेगमेन्टेसन होइन, घडेरीको रूपमा चाहिँ टुक्रा टुक्रा जमिनलाई बनाउने, इनहेरिटेन्स, यसले पनि एग्रिकल्चरलाई बाधा पारेको छ। इनहेरिटेन्स डिस्प्युट एन्ड ल्यान्ड ओनरसिप सर्टिफिकेट क्रिएट डिफिकल्टिज इन द फ्लो एन्ड अप्रुभल अफ क्रेडिट, एग्रिकल्चर क्रेडिट। इम्प्याक्ट अफ क्लाइमेट चेन्जको पनि छ। त्यस्तै इरेगुलर रेनफल भयो, अब चेन्जिङ टेम्परेचर भयो, एन्ड नेचुरल डिजास्टरका कुरा भयो, यसले एडभर्सली एफेक्ट गरेको छ। अब त्यस्तै कम्पिटिसन बजारमा चाहिँ वित्तीय संस्थाहरू बिचमा चाहिँ कम्पिटिसनहरू देखिन्छ, ग्रोइङ कम्पिटिसन फ्रम अदर फाइनेन्सियल इन्स्टिट्युसन। यसले हेज क्रिएटेड च्यालेन्जेस इन एक्सपान्डिङ एन्ड रिलेटिङ द एग्रिकल्चर लोन पोर्टफोलियोको लागि चाहिँ यसले च्यालेन्ज गर्ने भयो भने हामीसित बढी कम्पिटिसन भएपछि इन्ट्रेस्ट रेट र पोलिसीहरू चेन्जेस भइरहेको हुनाले अब चेन्जेस चाहिँ त्यो हुन्छ। मोनिटरी पोलिसीहरू चेन्ज हुँदा नि हुन्छ, एनआरबीले डिरेक्सन दियो भने पनि हुन्छ। अब त्यस्तै मार्केटको कारणबाट पनि हुन्छ। अब यसले गर्दा चाहिँ यो कुराहरूले पनि प्रब्लम पारेको छ कृषि कर्जालाई।
र कृषि विकास ब्याङ्कले हाल भएको चुनौती चाहिँ के त कृषि कर्जाको लागि चाहिँ चुनौती भयो। कृषि विकास ब्याङ्क आफैले भोगेका चुनौतीहरू कस्तो छ भने निष्क्रिय कर्जाको बढ्दो दबाव त छँदैछ। यो सबै ब्याङ्क तथा वित्तीय संस्थालाई नै अहिले छ निष्क्रिय कर्जा बढिरहेको होइन। बजारमा चाहिँ के भने अहिले पनि लगानी योग्य पुँजी थुप्रिएर बसिरहेछ। 13 खर्ब 13 देखि 14 खर्ब रुपियाँ अहिले राष्ट्र ब्याङ्कमा थुप्रिरहेछ हेर्नुहोस्। बजारमा देखिएको यो आर्थिक शिथिलताको कारण विशेष गरी यो साना उद्यम भयो कृषि क्षेत्रमा प्रभावित कर्जाको असुली चाहिँ अहिले पनि प्रभावित भइरहेछ। राम्रो असुली भएको छैन। यसले निष्क्रिय कर्जा अभियसली बढ्ने भयो। त्यो बजारमा तीव्र प्रतिस्पर्धा र बजारको हिस्सामा एउटा तपाईँको चाहिँ कस्तो भने परिवर्तन आइरहेको छ। र यो आक्रामक बजार रणनीति बोकेका निजी क्षेत्रका ब्याङ्कहरू छ। यसले गर्दा यिनीहरूसित कम्पिटिसन गर्न गाह्रो छ। सस्तो लागतको निक्षेप सङ्कलन र गुणस्तरीय कर्जा विस्तारमा कडा प्रतिस्पर्धा गर्नुपर्ने चाहिँ अहिले बाध्यात्मक अवस्था पनि हो होइन। परम्परागत संस्थागत छवि अब यो कस्तो छ भने यो सहरी क्षेत्र कर्पोरेट घराना यो अवस्थामा अझै पनि के छ भने हाम्रो यो कृषि विकास ब्याङ्कलाई चाहिँ यो सरकारी स्तरको ब्याङ्क हो, यसले कृषिलाई बाहेक अरूलाई केही बेला नि हेर्दैन भन्ने अहिले पनि सोच छ के। परम्परागत सोच मात्र ब्याङ्क यो कृषिलाई मात्रै हेर्छ, कृषकहरूलाई मात्रै हेर्छ भन्ने एउटा साँघुरो मनोवैज्ञानिक छाप चाहिँ यथावत रहेको कारणले पनि कृषि विकास ब्याङ्कले समस्या भोग्नु परेको छ। र जनशक्ति र प्रविधिको व्यवस्थापनमा पनि समस्या देखिन्छ। यस डिजिटल युगमा कर्मचारीलाई एउटा व्यावसायिक र पूर्ण प्रविधि मैत्री बनाउन निकै कठिन छ। यो बिस्तारै हुँदै गइरहेको कुरा हो, हुँदैछ। र यी च्यालेन्जेस करेन्टली फेस्ड बाई एग्रिकल्चरले यही कुरा हो। ग्रोइङ प्रेसर अफ नन पर्फर्मिङ लोन, intense market competition and market share challenges, traditional institutional image, होइन। in urban areas among corporate clients within the younger generation, the bank is still often perceived primarily as a government-owned bank serving farmer, which limits its broader market appeal and business expansion। यो छँदैछ। ह्युमन रिसोर्स एन्ड टेक्नोलोजिकल म्यानेजमेन्ट यो समस्या छ। र कृषि विकास ब्याङ्कको आगामी रणनीतिहरू के हुने त अब? कृषि विकास ब्याङ्कले ब्याङ्किङ वर्तमान प्रतिस्पर्धात्मक एउटा ब्याङ्किङ बजारमा आफ्नो बजार विस्तार गर्न र ग्राहक सञ्जाललाई थप सुदृढ बनाउनको लागि के रणनीतिहरू अवलम्बन गर्नु पर्दछ त? अब के गर्नु पर्यो त अहिले कृषि विकास ब्याङ्कले आफ्नो चुनौतीहरूलाई सामना गर्न भिजन मिसन अब्जेक्टिभ्सहरूलाई मोर यो अब अलिकति चाहिँ प्रोएक्टिभ रूपमा चाहिँ मोर मोर इफेक्टिभ बनाउन के गर्नु पर्दछ भने 1 नम्बरमा डिजिटल रूपान्तरण र लक्षित बजारीकरणमा ध्यान दिनुपर्छ। जस्तै परम्परागत श्रेष्ठ प्रणालीलाई विस्थापित गर्दै एआई र डाटा विश्लेषण आर्टिफिसियल इन्टेलिजेन्स भयो यसको आधारमा डाटा विश्लेषण गर्ने आधारित लक्षित बजारीकरणमा ध्यान दिनु पर्यो। मोबाइल ब्याङ्किङ र क्युआर प्रणालीलाई थप परिष्कृत बनाएर युवा पुस्ता र सहरी क्षेत्रका ग्राहकहरूलाई चाहिँ अलि आकर्षित गर्न नवप्रवर्तनात्मक डिजिटल सेवाको विस्तार गर्नु पर्यो। अब दोस्रोमा यो शाखा सञ्जालको रणनीतिक परिचालनमा चाहिँ ब्याङ्कसँगको रहेको एउटा ऐतिहासिक र विशाल ग्रामीण सञ्जाल अहिले पनि छ लाई अधिकतम प्रयोग गरी साना र मझौला उद्योग कृषि मूल्य श्रृङ्खला कर्जामा नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो। यो दुर्गम क्षेत्रका सीमान्तकृत अलि तल्लो पिछडिएको वर्गहरू सीमान्तकृत वर्गलाई समेट्ने गरी एजेन्सी ब्याङ्किङ भयो शाखारहित संयन्त्रलाई थप प्रभावकारी र व्यापक बनाउने। अब यो शाखारहित ब्याङ्किङ त अलिकति ओझेलमा परेको छ भन्दा पनि डिजिटल ब्याङ्किङलाई चाहिँ अझ बढी प्रभावकारी बनाएर अगाडि बढ्नु पर्यो। प्रतिस्पर्धी वस्तु र सेवामा चाहिँ के भने सेवालाई चाहिँ विविधीकरण गर्ने डाइभर्सिफाइड निक्षेप सङ्कलनमा तुलनात्मक रूपमा चाहिँ उच्च प्रतिफल र यो कर्जा लगानीमा लचिला शर्तहरू राख्ने डकुमेन्टेसनहरूलाई अलिक सजिलो बनाउने छिट्टो छरितो कर्जा सेङ्सन गर्ने होइन। बजारमा नयाँ ग्राहकहरूलाई आकर्षित गर्ने नयाँ नयाँ प्रडक्टहरू ल्याउने व्यावसायिक कृषि र एउटा इनोभेटिभ नवप्रवर्तनमा आधारित स्टार्टअपहरूलाई सहुलियतपूर्ण चाहिँ कर्जा उपलब्ध गराउने ग्राहकको आवश्यकता अनुसारको एउटा विशिष्ट कर्जा प्याकेजहरू निर्माण गर्ने। यो ग्राहक सम्बन्ध व्यवस्थापन र एउटा कर्पोरेट कल्चर छ नि त्यो संस्कृतिलाई त्यो अघि पनि हामीले हेऱ्यौँ कर्पोरेट भ्यालुमा पनि होइन। यो ग्राहक सम्बन्ध व्यवस्थापन र कर्पोरेट संस्कृतिलाई चाहिँ राम्रो बनाउनु पर्यो। ग्राहक नै सर्वोपरि हुन् भन्ने एउटा व्यवसाय संस्कृतिको विकास चाहिँ ब्याङ्कभित्र हुनु पर्यो। सेवा प्रवाहलाई चाहिँ छिटो छरितो प्रभावकारी बनाउनै पर्छ र व्यवस्थापनलाई चुस्त बनाई जनविश्वास अभिवृद्धि गर्दै एउटा संस्थालाई चाहिँ के भने बजारमा एउटा ब्रान्डिङ गर्नु पर्यो। ब्याङ्किङ क्षेत्रमा मार्केट इमेजलाई चाहिँ नि बढाउनु पर्यो।
अब कृषि तथा ग्रामीण क्षेत्रको विकास र गरिबी निवारणको लागि कृषि विकास ब्याङ्कले अवलम्बन गर्ने पर्ने रणनीतिमा रणनीतिक योगदानहरू अहिले के गरेका छ त? कृषि विकास क्षेत्रको विकास र व्यवसायीकरणमा कृषि विकास ब्याङ्कले अहिले कस्तो योगदान गरेका छ त? रणनीतिक योगदान भन्दा निर्यातमुखी कृषिलाई नाफामुखी व्यवसायमा बदल्न ट्र्याक्टर, मल, बिउ, बिजनको लागि चाहिँ एउटा प्राथमिक पुँजी प्राइमेरी क्यापिटल चाहिँ उपलब्ध गराएको अवस्था हो। त्यस्तै उत्पादनदेखि बजारसम्म जोड्नलाई एग्रो प्रोसेसिङ उद्योगहरू भयो, बजारीकरणमा संस्थागत कर्जा विस्तार पनि गरिरहेको अवस्था छ। ब्याज अनुदान सहितको एउटा कृषि कर्जामा सर्वाधिक हिस्सा कायम गर्ने काम गरेको छ र कृषकको उत्पादन लागतलाई कसरी घटाउन सकिन्छ भनेर पनि लागेको देखिन्छ। सोलर पम्प भयो, यो थोपा सिँचाइ भयो, टनेल खेती जस्ता नवीन प्रविधिमा लगानी गरेर जलवायु जोखिमको न्यूनीकरण पनि गरेको देखिन्छ। चिस्यान केन्द्र, गोदाम घर र कृषि बजार निर्माणमा दीर्घकालीन पुँजी परिचालन गरेको देखिन्छ। साना किसान कृषि सहकारी संस्था मार्फत तल्लो तहका कृषकलाई सस्तोमा कर्जाको पहुँच पुर्याएको अवस्था पनि हो। यो रणनीतिक योगदानलाई हामीले हेर्दाखेरि यो जस्तै स्ट्राटेजिक टु बी एडप्टेड बाई द एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क अफ एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट एन्ड पोभर्टी एलिभिएसन, स्ट्राटेजिक कन्ट्रिब्युसन टु एग्रिकल्चर डेभलपमेन्ट एन्ड कमर्सियलाइजेसन भनेर यहाँ पनि मैले दिएको छु त्यही कुरालाई। द ब्याङ्क हेज प्रोभाइडेड इनिसियल क्यापिटल फर ट्र्याक्टर, फर्टिलाइजर, सिड्स एन्ड इरिगेसन फेसिलिटी हेल्पिङ ट्रान्सफर्म एग्रिकल्चर from a subsistence activity into profit-oriented business. It has expanded institutional lending to agro-processing industry and agriculture marketing activities, linking production with markets and strengthening the agriculture value chain. By maintaining the largest share in concessional agriculture loan with interest subsidized, the bank has helped reduce farmers' production cost. The bank has invested in innovative technology such as solar pump, drip irrigation system, tunnel farming, thereby reducing climate-related risks and improving agricultural productivity. It has mobilized long-term capital for the construction of cold store facilities, warehouse, and agriculture market, helping to reduce post-harvest loss and improve market access through small farmer agriculture cooperatives and other community-based institutions. The bank has extended affordable credit service to farmer at the grassroots level. grassroots level सम्म गरिबी निवारणमा योगदान के छ त? यो अहिलेको योगदान के भयो त भन्दा कृषि क्षेत्रको विकास र व्यवसायीकरणमा योगदान हो भने अब गरिबी निवारणमा 2032 सालदेखि एउटा भूमिहीन किसानलाई बिना धितो सामूहिक जमानीमा ऋण दिएर एउटा गरिबी निवारणमा योगदान गरेको देखिन्छ र ब्याङ्किङ पहुँच नपुगेका दुर्गम गाउँ शाखा कार्यालयहरू स्थापना गरेर दुर्गम क्षेत्रहरूमा मिटर ब्याजीको अन्त्यमा भूमिका खेलेको छ कृषि ब्याज ब्याङ्कले। यो ग्रामीण स्टार्टअपहरू भयो, घरेलु उद्योगहरूमा लगानी गरेर एउटा स्थानीय स्तरमा चाहिँ स्वरोजगारको अवसर पनि प्रदान गरेको हो। यो र अनि विपन्न र सीमान्तकृत महिलाहरूलाई लघु कर्जा मार्फत आत्मनिर्भर बनाउने, लैङ्गिक समानता, जीवनस्तर उकास्न पनि सहयोग गरेको छ। र के देखिन्छ भने ग्रामीण क्षेत्रमा निष्क्रिय रहेको सानो सानो बचत सङ्कलन गरेर राष्ट्रिय पुँजी निर्माणमा पनि कृषि विकास ब्याङ्कले टेवा पुर्याएको देखिन्छ। वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणलाई ब्याङ्किङ च्यानल मार्फत भित्र्याउने प्रयास गर्दै त्यो पैसालाई चाहिँ कृषि र उद्यममा लगानी गर्न निर्देशन दिएको छ र त्यसमा प्रयत्न गरिरहेको छ। यो देखिन्छ। कन्ट्रिब्युसन टु पोभर्टी डिडक्सन इन रुरल एरियामा त्यही कुरालाई मैले इङ्ग्लिसमा राखिदिएको छु। सिन्स 1975 द ब्याङ्क हेज कन्ट्रिब्युटेड टु पोभर्टी एलिभेसन बाई प्रोभाइडिङ लोन टु ल्यान्डलेस फार्मर अन द बेसिस अफ ग्रुप ग्यारेन्टी विदाउट कोल्याटर। द ब्याङ्क हेज प्लेड एन इम्पोर्टेन्ट रोल इन इन्डिङ द एक्सप्लोइटेसन अफ रुरल पिपुल बाई मनी ल्यान्डर्स by establishing branch offices in remote village where banking service were previously unavailable. By investing in rural startups and cottage industry, the bank has created self-employment and income-generating opportunities at the local level. Through microcredit program, the bank has empowered poor and marginalized women, promoting gender equality and helping improve their living standard. The bank has mobilized small savings from rural areas that would otherwise remain idle, thereby contributing to national capital formation. It has encouraged farmers and entrepreneurs to invest remittance income received from foreign employment in productive sector by channeling such fund through the formal banking system. कृषि तथा ग्रामीण क्षेत्रको विकास र गरिबी निवारणका लागि कृषि विकास ब्याङ्कले अवलम्बन गर्नुपर्ने रणनीतिहरू के हो त भन्ने सन्दर्भमा
पहिलो रणनीति कृषि कर्जाको पहुँच विस्तार गर्ने, साना र सीमान्तकृत किसान, महिला, दलित, जनजाति र यो विपन्न वर्गमा रहेकोलाई त्यो ठाउँसम्म कृषि कर्जाको सहजीकरण गर्ने, सहुलियतपूर्ण ब्याज दरमा कर्जा प्रवाह गर्ने, जस्तो उत्पादनमूलक कृषि, पशुपालन, मत्स्यपालन र कृषि उद्यमका लागि सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउने, आधुनिक र व्यावसायिक कृषिलाई प्रोत्साहन गर्नुपर्छ। होइन, यो अवलम्बन गर्नुपर्ने रणनीतिहरूमा यन्त्रीकरण गर्ने, आधुनिक प्रविधि, उन्नत बिउ बिजन तथा कृषि पूर्वाधारमा लगानी बढाउने, ग्रामीण उद्यमशीलता यो रुरल इन्टरप्राइनरसिपको डेभलपमेन्ट गर्ने, कृषिमा आधारित साना घरेलु उद्योग, लघु उद्यम र स्वरोजगारमूलक व्यवसायलाई वित्तीय र प्राविधिक सहयोग प्रदान गर्ने, त्यस्तै वित्तीय समावेशीकरणलाई प्रवर्धन गर्ने, ब्याङ्किङ पहुँच नभएका ग्रामीण क्षेत्रमा शाखारहित ब्याङ्किङ र डिजिटल ब्याङ्किङ सेवाको विस्तार गर्ने, कृषि बिमा जोखिम व्यवस्थापनलाई प्रोत्साहन गर्ने, जस्तै हुन्छ नि प्राकृतिक विपत्तिमा भएका रोग व्याधि र बजार जोखिमबाट किसानलाई सुरक्षित गर्दै लैजाने र कृषि बिमा कार्यक्रमलाई पनि जोड दिने। यही कुरालाई इङ्ग्लिसमा प्रमोटिङ सेभिङ एन्ड फाइनेन्सियल लिट्रेसी, conduct programs in rural communities to develop saving habit and enhance financial literacy among the population, implementing women and youth focus program, provide special credit facility and entrepreneurship development program targeted at women entrepreneurs and youth engaged in agriculture, collaborating with cooperative and local institution, expand service through coordination and partnership with cooperative, local government and agricultural related organization, promoting sustainable and green agriculture financing, हरितीकरण। ग्रिन एग्रिकल्चर फाइनेन्सिङ भने अब जस्तै तपाईँको सफा टेम्पोमा भयो, इलेक्ट्रिकल भेहिकलहरूमा पनि हामी गर्न सक्छौँ नि, सोलरहरूमा गर्न सक्छौँ, त्यस्तै अरू अरू सेक्टरमा पनि इन्क्रिजिङ इन्भेस्टमेन्ट इन इन्भाइरोमेन्टली फ्रेन्डली एग्रिकल्चर, अर्ग्यानिक फार्मिङहरूमा भयो, एग्रिकल्चर प्रोजेक्टमा भयो, रिन्युएबल एनर्जी भयो, होइन, अब त्यो हावाबाट चल्ने बिजुली निकाल्ने भयो, त्यस्तै अरू सोलरहरू भयो, इम्प्लिमेन्टिङ इम्प्लोइमेन्ट जेनेरेसन एन्ड पोभर्टी रिडक्सन प्रोग्राम, operate credit and development program focused on income generation, self-employment creation and improving the living standard of the rural community। त्यस्तै बचत तथा वित्तीय साक्षरताको विकास गर्ने, होइन, ग्रामीण समुदायमा बचत गर्ने बानीको विकास र वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्ने, महिला तथा युवा लक्षित कार्यक्रम सञ्चालन गर्ने, जस्तै महिला उद्यमी, कृषिमा संलग्न युवालाई विशेष कर्जा तथा उद्यम विकास कार्यक्रम सञ्चालन गर्ने, सहकारी तथा स्थानीय संस्थासँग एउटा सहकार्य गर्ने, सहकारी संस्थाहरू भयो, स्थानीय तह भयो, लोकल गभर्मेन्ट भयो, कृषि सम्बन्धी निकायसँग समन्वय गरेर सेवा विस्तार गर्ने, दिगो र हरित कृषि वित्तीयकरणलाई बढुवा दिने, यो अलिकति फोकस गर्ने, वातावरण मैत्री कृषि, जैविक खेती तथा नवीकरणीय ऊर्जामा पनि आधारित रहेर कृषि परियोजनाहरूलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै रोजगारी सिर्जना, गरिबी न्यूनीकरण केन्द्रित कार्यक्रमहरू पनि सञ्चालन गर्ने, आय आर्जन वृद्धि हुन्छ यसले, स्वरोजगार सिर्जना र ग्रामीण स्तरमा ग्रामीण जनताको जीवनस्तरमा सुधारमा केन्द्रित कर्जा र विकास कार्यक्रम पनि सञ्चालन गर्न सकिन्छ। यसले पोजिटिभ इम्प्याक्ट दिन्छ। अब जस्तै इङ्ग्लिसमा चाहिँ डेभलपमेन्ट अफ सेभिङ एन्ड फाइनेन्सियल लिट्रेसी दिनु पर्यो, कन्डक्ट फाइनेन्सियल लिट्रेसी प्रोग्राम इन रुरल कम्युनिटिज to promote saving habit and improve financial awareness among the people, implementation of women and youth oriented program, operate special credit scheme and entrepreneurship development program for women entrepreneurs and youth engaged in the agriculture sector, collaboration with cooperative and local institution, expand banking and development service through coordination and cooperations, promotion of sustainable and green agriculture financing, increase investment in environmentally friendly agriculture, organic farming and agriculture project based on renewable energy sources, operative local governments and agriculture related institution, implementation of employment generation and poverty reduction program, conduct territory and development program focused on income generation, self-employment creation, improving the living standard of rural communities, thereby contributing to poverty reduction। प्रविधि मैत्री नेतृत्व र भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्न, पूर्ण डिजिटल र पारदर्शी प्रणाली लागू गर्दै अब यो कार्य सम्पादनलाई ग्राहक सन्तुष्टिसँग जोड्ने भन्ने नीति पनि छ, रणनीति पनि छ। त कर्जा प्रवाहमा हुने ढुला सृष्टिहरू, बिचौलियाहरूको प्रभावलाई शून्यमा झार्ने, डाइरेक्ट फार्मरसित चाहिँ कन्ट्याक्ट गर्ने, विभिन्न च्यानल मार्फत त्यसलाई सुदृढ गर्ने भन्ने छ। यो कस्तो छ भने एउटा अवकाश हुन लागेका अनुभवी र भर्खर छिरेका युवा कर्मचारी बिचमा चाहिँ एउटा खालको नलेज ग्याप हुन्छ, त्यसलाई चाहिँ विशेष मेन्टरशिप र सिप कार्यक्रम तालिमद्वारा चाहिँ त्यसलाई पुरा गर्ने, सोसियलाइज गर्ने भन्ने छ।
अब पुराना कर्मचारी अनुभवी हुन्छन्, भर्खर नयाँ छिरेकाहरूले चाहिँ धेरै कुरा बुझ्नुपर्ने हुन्छ। त्यो बिचमा त एउटा नलेज ग्याप हुन्छ, त्यसलाई पुरा गर्ने चाहिँ रणनीति अप्लाई गर्ने। ब्याङ्कमा कार्यरत जनशक्तिलाई डिजिटल ट्रान्सफर्मेसन र आधुनिक कृषि वित्त सम्बन्धी चाहिँ तालिम दिनुपर्ने हुन्छ र नयाँ पुस्ताका युवाहरूलाई ब्याङ्कमा चाहिँ आकर्षित गर्न चाहिँ जरुरी छ। र कृषि ब्याजमेन्टले उत्पादनदेखि एग्रो प्रोसेसिङ, ब्रान्डिङ र निर्यातसम्मको एउटै श्रृङ्खलामा लगानी गर्ने रणनीति बनाउनु पर्ने हुन्छ। त्यस्तै अब इङ्ग्लिसमा इस्टाब्लिस टेक्नोलोजी फ्रेन्डली लिडरसिप एन्ड मेन्टेन जिरो टोलरेन्स फर करप्सन। द ब्याङ्क सुड फुल्ली इम्प्लिमेन्टेड डिजिटल ट्रान्सपरेन्ट सिस्टम एन्ड लिङ्क सर्भिस डेलिभरी विथ कस्टमर सेटिस्फ्याक्सन। To eliminate delay and the influence of middlemen and agricultural lending channels such as direct to farmer financing should be strengthened and expanded. यो गर्नु पर्यो। To reduce the knowledge gap between experienced employee approaching retirement and newly recruited young staff, special mentorship programs should be conducted. Employee working in the bank should be provided with advanced training on digital transformation and modern agriculture finance. At the same time, the bank should attract talented young professionals from the new generation. The Agriculture Development Bank should invest across the entire agriculture value chain, from productions to agro processing, branding, export promotion to maximize value addition and enhance farmers' income. भ्यालु चेनको बारेमा अघि नै मैले बुझाइसकेको छु। त कृषि ब्याज ब्याङ्कले किसानको जीवन स्तर उकास्न र कृषि पेसालाई एउटा दीर्घकालीन पेसाको रूपमा निरन्तरता दिनको लागि चाहिँ यो सामाजिक सुरक्षा, बिमा, पेन्सन जस्ता कुराहरूलाई ब्याङ्कसँग जोड्ने योजना ल्याउनु पर्ने देखिन्छ र त्यसलाई चलाउने हातहरू पनि उत्तिकै सक्षम हुनुपर्दछ, यसलाई ह्यान्डल गर्न पनि होइन, अलिक क्यापेबल हुनुपर्दछ इम्प्लोइ पनि। र आइटी विभागलाई एउटा लेभल सपोर्टको रूपमा मात्र नभई रणनीतिक साझेदार, व्यापारिक साझेदारको रूपमा पनि विकास गर्नुपर्ने जरुरी छ। र किसान क्रेडिट कार्ड मार्फत सोझै मल बिउ किन्न सक्ने व्यवस्था गर्नुपर्दछ। अब किसान क्रेडिट कार्डको व्यवस्था गर्ने र यसमार्फत नगद रहित कृषि वित्तको अवधारणालाई पनि अहिले व्यापक बनाउनु पर्ने जरुरी छ। कृषि विकास ब्याङ्कले पनि एग्रो इकोनोमिस्टहरूको एउटा टिम बनाएर अन्तर्राष्ट्रिय बजारको यथार्थ विश्लेषणसहित किसानलाई कुन बाली कुन समयमा लगाउने र विश्व बजारमा कुन बाली कुन समयमा लगाएर कस्तो खालको गुणस्तरको उत्पादन गर्दा विश्व बजारमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने सम्बन्धमा यो कस्तो भने एउटा एक्सपर्टिजहरूसित चाहिँ परामर्श गर्ने र परामर्श दिने कामलाई पनि त्यत्तिकै रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। इङ्ग्लिसमा द क्रेडिट एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्क सुड इन्भेस्ट अक्रस द इन्टायर एग्रिकल्चर भ्यालु चेन फ्रम प्रोडक्सन टु एग्रो प्रोसेसिङ, ब्रान्डिङ and exporting promotion to maximize value additions and enhance farmer income. The Agricultural Development Bank should introduce programs that integrate farmer social security such as insurance, pension scheme with banking service in order to improve farmers' living standard and encourage agriculture as a sustainable long-term profession. The people responsible for implementing these initiatives must also be adequate, skilled, and capable. The IT department should not be viewed merely as a support functions. Rather, it should be developed as a strategic business partner within the bank. Arrangements should be made to enable farmers to purchase fertilizer and seeds directly through farmer credit card. This would help expand the concept of cashless agricultural financing and promote greater financial inclusion in the agriculture sector. The Agriculture Development Bank should form a term of agroeconomics to provide farmers with expert advice based on a comprehensive analysis of international market. Such a team could guide farmer on which crops have greater potential to compete in global market and generate higher return. कसरी हामी बढीभन्दा बढीहरू लगानीमा रिटर्न लिन सक्ने, कसरी हाम्रो वस्तुलाई चाहिँ कृषकको उसले उत्पादन गरेको वस्तुलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने सम्बन्धमा विभिन्न एक्सपर्टसित छलफल गर्नु जरुरी छ। समावेशी कृषि रूपान्तरणका लागि मूल्य भन्या छ यो भ्यालु चेन फर इन्क्लुसिभ ट्रान्सफर्मेसन अफ एग्रिकल्चर भिट्टा भन्ने कार्यक्रम चाहिँ कृषि विकास ब्याङ्कले सुरु गरेको छ। त्यहाँ तपाईँहरूले चाहिँ वेबसाइटमा हेर्दाखेरि एउटा विज्ञापन पनि देख्नुभयो होला। यो मैले किन गरे हो भन्दा यसले पनि गरिबी निवारण र कृषि क्षेत्रको विकासमा
कृषि विकास ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेलेको छ यस्ता कार्यक्रम सञ्चालन गरेर पनि भनेर हो। यो कृषि विकास ब्याङ्कको एउटा नेतृत्वमा नेपाल सरकारको एक मुख्य कृषि कार्यक्रम हो वास्तवमा यो भिटा भनेको। यो भिटा भनेको भ्यालु चेन फर इन्क्लुसिभ ट्रान्सफर्मेसन अफ एग्रिकल्चर। कहिलेकाहीँ यस्तो क्वेसनहरू पनि समावेशी कृषि रूपान्तरणका लागि मूल्य, यो भ्यालु चेन फर इन्क्लुसिभ ट्रान्सफर्मेसन अफ एग्रिकल्चर भन्नाले के बुझ्नुहुन्छ भनेर कृषि विकास ब्याङ्कसित रिलेटेड क्वेसनहरू नआउला भन्न सकिन्न। यसको अवधि सेप्टेम्बर 2021देखि सुरु भएको चाहिँ यो 27मा सकिने रहेछ। यसको मुख्य उद्देश्य चाहिँ गरिबी तथा जोखिममा रहेका जुन समुदाय छ त्यसको चाहिँ जीविकोपार्जन कसरी गर्ने, पोषण स्तरमा चाहिँ कसरी सुधार ल्याउने भन्ने रहेछ। त यसको यसको उद्देश्यहरूमा कृषि उद्यमलाई लाभदायी र दिगो बनाउने, कृषि उत्पादनको श्रृङ्खला विकास गर्ने र किसानको बजार पहुँचलाई चाहिँ बढाउने, कृषिमा वित्तीय पहुँच बढाउने र डिजिटल कृषि वित्तीय सेवालाई विस्तार गर्ने, साथै जलवायु अनुकूल कृषि प्रणालीको विकास गर्ने, कहाँ कस्तो मौसम छ तदनुरूपको कृषि खेती गर्ने भन्ने हो। यो कार्यक्रम सञ्चालन अहिले कस्तो छ भने बागमती क्षेत्रमा चाहिँ प्रदेशमा चाहिँ 8 जिल्लामा, मध्य प्रदेशमा 8, लुम्बिनीमा 12 गरेर 28 जिल्लामा यो लागू रहेछ। लक्षित वर्गहरू यसले चाहिँ कसलाई टार्गेट गरेका छ भन्दा साना किसानलाई, भूमिहीन किसानलाई, कृषि मजदुरलाई, कृषि उद्यमीलाई, एउटा उत्पादक संस्था, कृषि सहकारी सहकारीलाई, दलित वर्ग, जनजाति, विपन्न समुदाय, महिला र युवालाई चाहिँ यसले टार्गेट गरेर रहेछ। यो वित्तीय सहयोग, यसलाई वित्तीय सहयोग गर्ने को त भन्दा एउटा आइएफएडी, अर्को कृषि विकास ब्याङ्क, अर्को नेपाल सरकार र यो के अरे चाहिँ एचइआइएफआर हेफर इन्टरनेसनल प्रोजेक्ट नेपाल पनि भन्ने रहेछ। यो सहितको छ। यो एकदमै राम्रो प्रोग्राम रहेछ। यो मैले राखिदिएको छु। त्यसलाई इङ्ग्लिसमा द रुरल एन्टरप्राइजेस एन्ड इकोनोमिक डेभलपमेन्ट रेड प्रोग्राम इज अ मेजर एग्रिकल्चर डेभलपमेन्ट प्रोग्राम इम्प्लिमेन्टेड अन्डर द लिडरसिप अफ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क and the government of Nepal. The program period extends from September 2021 to September 2027. The main objectives of this program is to improve the livelihood and nutritional status of poor and vulnerable communities. The program's key development objectives are के रहेछ त make agriculture enterprises more profitable and sustainable, develop agriculture value chain, enhance farmer access to market, increase financial inclusion and access to agriculture finance, expand digital agriculture financial service, promote climate resilient agriculture system. The program is being implemented in 28 districts across 3 provinces, Bagmati 8, Madhya Pradesh 8, Lumbini 12. The target beneficiaries include smallholder farmers, landless farmers, agriculture laborers, agri-entrepreneurs, producer organizations, agriculture cooperative. Dalit community, indigenous nationalities, Janajati, economically disadvantaged community, women and youth. The major financing and supporting institutions are ADBL, International Fund of Agriculture Development, Government of Nepal, Hafir International Nepal. So this program aims to contribute to sustainable agriculture development, poverty reduction, food security, and inclusive economic growth in Nepal. अब यति भइसकेपछि हाम्रो टपिक्सहरू यहीँ इन्डिङ हुन्छ। अब मैले यो सम्भाव्य प्रश्नहरू विगतमा सोधिएको चाहिँ यस्तो देखिन्छ। कृषि कर्जा लगानीमा कृषि विकास ब्याङ्कले भोगिरहेको प्रमुख चुनौतीहरूको विश्लेषण गर्नुहोस्। कृषि विकास ब्याङ्कको दिगो विकास र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि अवलम्बन गर्नुपर्ने आगामी रणनीतिहरूको चर्चा गर्नुहोस् भन्ने छ। र कृषि विकास ब्याङ्कको भिजन तथा मिसन कार्यान्वयनको वर्तमान अवस्थाको मूल्याङ्कन गर्नुहोस्। क्वेसनको प्याटर्न यही हो, यही नै आइरहेको। कृषि तथा ग्रामीण विकास तथा गरिबी निवारणमा कृषि विकास ब्याङ्कको भूमिकाको मूल्याङ्कन गर्नुहोस् भनेर छ। र त्यसपछि थ्याङ्क यू। अब एनी क्वारी केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुन्छ। मैले अब अहिले कोर्सहरू मैले यसैमा पुरा गरेँ अहिले। केही छ? सर अब हामी कार्यक्रमको अन्तिमतिर नै आइसकेको जस्तो छ। साथीहरूको खास जिज्ञासा पनि देखिँदैन। मैले यहाँ म्यासेजमा पनि केही सोध्नु भएको छ भनेको 28% प्रभाव हो र भनेको छ।
यो तपाईँको चाहिँ अब डाटाहरू तथ्याङ्क वर्तमान समय कृषि क्षेत्रमा कुल कर्जाको यति भनेर डाटाहरूले त्यही देखाइरहेछ, त्यो भएर हो। यो चेन्ज पनि हुनसक्छ, त्यसमा चाहिँ केही क्वार्टरली छैन। रिपोर्टबाट कन्फर्म गरेर हजुर, हेर्नु पऱ्यो होइन सर? हेर्न सकिन्छ। अँ, ल हजुर सर। हस्, सरलाई धेरै धेरै धन्यवाद। कृषि विकास बैङ्क कर्मचारी युनियन नेपालले विगतका वर्षहरूमा जस्तै गरी सञ्चालन गरेको यो 6औँ संस्करणको ब्याङ्किङ एस्पाइरेन्टहरूलाई चाहिँ लक्षित गरेर सञ्चालन गरेको यो तयारी कक्षाको 13औँ दिनको कक्षामा, अर्थात् 13औँ दिनको यो ज्ञानको अद्भुत यात्रामा चाहिँ हामी समापनतिर आइपुगेका छौँ। र यो कार्यक्रममा पुनः यहाँहरूलाई सबै सहभागीहरूलाई म स्वागत पनि गर्दछु र आजको यो ज्ञानका लागि, कक्षाको लागि म डाक्टर दिवाकर वशिष्ठ सरलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यत्रो भेटरान ब्याङ्कर र ब्याङ्किङ विज्ञबाट हामीले चाहिँ यो ज्ञानको यात्रामा धेरै कुराहरू ग्रहण गर्ने अवसर पायौँ। त्यसका लागि, त्यो अवसरका लागि सरप्रति हामी कृतज्ञ छौँ। त्यस्तै गरी हामीलाई चाहिँ विभिन्न कक्षाहरूमा आफ्नो अमूल्य ज्ञान प्रदान गर्नुहुने झङ्कप्रसाद तिमिल सेना पूर्व वरिष्ठ शाखा प्रमुख कृषि विकास बैङ्क लिमिटेड सरप्रति पनि हामी आभारी छौँ। त्यस्तै गरी उपप्राध्यापक त्रिभुवन विश्वविद्यालयका तिलक महरा सर, त्यस्तै गरी पदमप्रसाद भट्टराई, सीए पदमप्रसाद भट्टराई सर र अजय कृष्ण पराजुली उपप्राध्यापक जनप्रशासन क्याम्पस, त्यस्तै गरी पूर्व विभागीय प्रमुख कृषि विकास बैङ्क प्रदीप राज जोशी सर र आजको अन्तिम दिनको कक्षामा पुनः डाक्टर दिवाकर वशिष्ठ सरलाई समेत म पुनः एकचोटि आयोजकका तर्फबाट म धन्यवाद र आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र कृषि विकास बैङ्कद्वारा प्रकाशित चाहिँ ब्याङ्किङ सन्देश स्मारिका 50% छुटमा पहिलो 100 जनाका लागि हामीले कृषि विकास बैङ्कको दिवाकरजी, कृषि विकास द्वारा प्रकाशित भन्दा नि कृषि विकास बैङ्क कर्मचारी कृषि विकास युनियनद्वारा बैङ्क कर्मचारी प्रकाशित युनियनद्वारा प्रकाशित हो ब्याङ्किङ सन्देश स्मारिका। यो पुस्तक हामीले युनियनको कार्यालयबाट उपलब्ध गराइरहेका छौँ र युनियनको कार्यालय कहाँ भनेर यहाँहरूलाई दुविधा छ भने हाम्रो फेसबुक पेजमा हामीले त्यो लोकेसन पिन गरेर राखेका छौँ। कृषि विकास बैङ्कको कर्पोरेट अफिसको माथिल्लो तेस्रो तलामा यहाँहरूले कृषि विकास बैङ्क कर्मचारी युनियनको कार्यालय पाउन सक्नुहुनेछ। त्यहाँ गएर यहाँले यो लाभ पनि लिन सक्नुहुनेछ। पहिलो 100 जनाका लागि हामीले यो उपलब्ध गराउने भनेका छौँ र यो जानकारी दिन चाहे। त्यस्तै गरी हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा हाम्रो यो वर्षको कक्षाहरू र अघिल्लो वर्षको कक्षाहरू पनि उपलब्ध छन्। ती भिडियोहरूबाट पनि यहाँहरूले परीक्षा उपयोगी धेरै सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी पनि दिन्छौँ। त्यस्तै गरी यहाँले हाम्रो फेसबुक पेजलाई फलो गरिदिनु होला, लाइक गरिदिनु होला र त्यहाँ हामीले राखेका पोस्टहरूमा सक्रियतापूर्वक कमेन्ट गरेर हामीलाई रचनात्मक सुझावहरू पनि प्रदान गरिदिनु होला। हामीले त्यो अपेक्षा पनि गरेका छौँ। त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र यहाँहरूले त्यसले हामीलाई धेरै ऊर्जा प्रदान गर्नेछ भन्ने पनि आफ्नो कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी आजको यो कक्षासम्म आइपुग्दा साउन्ड 13 दिनको डिस्टर्ब भयो। यात्रामा हामीलाई विवेक श्रेष्ठ सरप्रति पनि एकदम आभार प्रकट गर्न दिनसम्म अध्यक्षता ग्रहण गरिदिनु हुने अध्यक्ष अनिल कुमार सुवेदी, त्यस्तै गरी कार्यक्रमका बारेमा निकै रचनात्मक रूपले हामीलाई सहयोग सुझाव दिनुहुने निवर्तमान अध्यक्ष जानुका पौडेल, त्यस्तै गरी निवर्तमान महासचिव शान्तिराम भट्टराई सरप्रति पनि निकै आभारी प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरी यो कार्यक्रममा हामीलाई बृहत रूपमा सहजीकरण गरिदिनु हुने महासचिव गणेश घिमिरे सर, त्यस्तै गरी यो कार्यक्रमलाई संयोजन गर्ने पहिलो दिनदेखि यो सिलेबस तयार पार्नदेखि निकै अगाडिदेखि नै निरन्तर रूपमा खट्नुहुने नवराज नेउपाने सर, जयनन्द पनेरू सरहरूप्रति पनि निकै आभारी छौँ हामी। त्यस्तै गरी यो कार्यक्रमलाई प्रस्तुत गर्न सहयोग गर्नुहुने सीता अधिकारी र पवन भट्टराई सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ। र यो 16औँ संस्करणको 13औँ दिनको कक्षासहित आजको यो कार्यक्रम हामी निकै अन्त्यतिर आइसकेका छौँ। यहाँहरूको निरन्तर रचनात्मक सहयोग सुझावको हामीलाई अपेक्षा रहनेछ र हामी आगामी दिनमा पनि 7औँ संस्करणको कक्षा अझै बृहत रूपमा, अझै व्यापक रूपमा प्रस्तुत गर्न सक्षम हुन सकौँ। त्यसका लागि हामीलाई यहाँको सहयोगको खाँचो, रचनात्मक सुझावको खाँचो निरन्तर पर्नेछ। त्यसैले म त्यो अपेक्षा गर्दै कृषि विकास बैङ्क कर्मचारी युनियनले सञ्चालन गरेको यो 6औँ संस्करणको 13औँ कक्षासहित म सरलाई पुनः एकचोटि आभार प्रकट गर्दै हामीलाई यो यात्रामा सहयोग गर्नुहुने सबै सहयोगी मनहरूलाई स्मरण गर्दै यो कार्यक्रमबाट हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, शुभरात्रि। हस्, धन्यवाद यहाँहरूलाई पनि, यहाँहरू आयोजक र सहभागी सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद यो जोडिने अवसर दिनुभएकोमा। ओके, थ्याङ्क यू, गुड नाइट। धन्यवाद सर। हस्। हस् सर।